अझै पनि निर्वाचनको माहौल चाहिँ आइसकेको छैन, गाउँ घरमा छैन, रहरै छैन, मान्छेलाई मतलबै छैन। अहिले पनि संविधान, यो संविधानलाई फ्याँक्नु पर्ने पर्छ भन्ने मान्छेहरू दाउ खोजिरहेछन्, के अरे संविधान चुनाव नहोस् भनेर। जो संसदीय व्यवस्था मान्दैनन् तिनीहरू अहिले पनि संविधान चुनाव नभइदिँदै हुन्थ्यो भनेर। नेपालको संविधान च्यात्नको लागि एउटा शक्ति लागिरहेकै छ, एकदम सही कुरा हो, किनभने मैले भित्रबाट हेर्दा पनि बुझ्दा पनि यो संविधान फ्यालिदिउँ भनेर नेपालको पनि एउटा शक्ति लागेको छ, विदेशी शक्ति पनि लागेको छ। कुनै राजनीतिक नेताहरूको हत्या भइदियो भने चुनाव नहुन सक्छ है फेरि। यो चुनाव आउनुभन्दा पहिल्यै कुनै ठुलो नेताको हत्या हुने पनि देखिएको छ होइन? त्यस्तो त्यही हुन छ, होइन, हुनसक्छ नि, कति कति विश्वमा कति देशमा त्यस्तो हुन्छ। डारे गोली चलेको ठाउँ हो यो, त्यही त होइन भन्नु त। अब त्यसो भए के उम्मेदवार के भन्दैन थाहा छ मैले बुझेको सर? अहिले अहिले प्रचार गर्न जाउँ, फेरि तिहार आएको छ, पैसा दे भन्छन् अरे के, अनि छठ आउँछ, अलिक चन्दा दिनुहोस् न भन्छन्, हामी पर्व मनाउनु पऱ्यो नि भनेर। अनि त्यो भन्दा छठसम्म त प्रचार गर्न जाँदैन मान्छेहरू, तराईतिर छठभन्दा अगाडि चुनावको रौनकै आएको छैन अहिले, अहिले सबै पर्वकै मुडमा छन् अहिले सबैजना। तर नेताहरू करोडौँ बोकेर गाउँ गाउँ छिरिसके भन्ने कुरा नि आएको, त्यो त मिडियाले भनिदिएको हो नि, एक लाखलाई एक करोड भन्ने चलन छ अहिले मिडियाले बढाइदिएर होइन। तर के हो भनेदेखि हो, दुई चार लाख दस लाख बोकेर गयो होला न उम्मेदवार पहिले पहिलो चरणको प्रारम्भिक चरणको खर्च गर्नलाई। निर्वाचनको चार पाँच दिन एक हप्ता अगाडि मात्र तपाईँको पैसाको बोरा खुल्ने कुरा हो। नेपाली काङ्ग्रेसका नेताले पाँच छ करोडको कुरा गरिहाल्नुभयो, कुरा गरे म्याक्सिमम् दस करोडसम्म खर्च गर्छन् मान्छेहरूले एउटा क्षेत्र, दस करोडसम्म खर्च। प्रत्येक पार्टीमा एउटा बुढो मान्छे जित्नै पर्छ, एमाले भित्रको केपी ओली, काङ्ग्रेस भित्रको शेरबहादुर देउवा, माओवादीहरू प्रचण्ड जित्नै पर्यो, किनभने एउटा अभिभावक त घरमा चाहियो नि त। जुन घरमा अभिभावक छ नि त्यो घर त बिल्ली बाठा भएको देखेको छ। सबै फेरि बुढापाका जित्यो भने के हुन्छ नि, त्यो घरमा बुढापाको विचार बाजिन्छ र फेरि के हुन्छ, पुरानै प्रवृत्ति जान्छ। युवाहरू पनि त्यहाँ चाहियो, कथा अब चेन्ज भइसक्यो। पहिले माओवादी र एमाले एक भएका थियो, अहिले काङ्ग्रेस र माओवादी एक भइरहेछन्। राजनीतिको खेल हो, दिनु आउँछ भने दुई तिहाई लगभग हुने कम्युनिस्टहरू त धुजा धुजा भएर भाग्यमा आयो केपी के अरे शेरबहादुर प्रधानमन्त्री भयो भने, अहिले झन् त्यही माओवादी प्रधानमन्त्री बनाउनको लागि धुम्ताबाट लागेको छ भने, तालुमा त आलु फलेकै छ नि, शेरबहादुर छैन र। यो अहिलेको चुनाव भनेको मङ्सिर चार गते चुनाव, यो संविधानलाई बचाउने शक्तिलाई भोट दिने कि यो संविधानलाई बेला बेलामा तोड मडोड गर्ने शक्तिलाई भोट दिने, यो त जनताको हातको कुरा हो नि त। गोर्खाभित्रै तिनवटा ग्रुप छ माओवादीभित्र, एउटा प्रचण्ड ग्रुप, एउटा नारायण काजी ग्रुप, एउटा बाबुराम भट्टराई ग्रुप, त्यो तिन त हामी भन्न सक्दैन त, भन्न सक्छौँ नि त। सित्तैमा प्रचण्डलाई प्रधानमन्त्री बन्न चाहिँ दिँदैन। पहिलो एक नम्बर काङ्ग्रेस हुने बित्तिकै काङ्ग्रेस प्रधानमन्त्री शेरबहादुर देउवा हुने नै भए, पहिले जस पण्डितहरूले भनेको कुरा मिल्छ मिल्छ भने मिलिरहेकै छ। स्वागत छ, हस् धन्यवाद। चुनाव हुन गाह्रो छ भन्नुहुन्थ्यो, चुनाव हुने स्थितिमा पुगिसकेको छ, चुनाव हुन्छ कि हुँदैन? यसो छ हेर्नुहोस्, अहिले पनि संविधान, यो संविधानलाई फ्याँक्नु पर्ने पर्छ भन्ने मान्छेहरू दाउ खोजिरहेछन् के अरे संविधान चुनाव नहोस् भनेर। तर म के भन्छु नि, पाँच पाँच वर्षमा चुनाव हुने भनेको आवधिक निर्वाचन हो, त्यसलाई व्हाइट डेमोक्रेसी हो, संसदीय व्यवस्था मान्नेहरूले त त्यसलाई स्वीकार गर्छन्। म त संसदीय व्यवस्था मान्छु नि, 47 सालको संविधानले पनि संसदीय व्यवस्था मानेको थियो, त्यसले गर्दाखेरि संसदीय व्यवस्था मान्नेहरू यो चुनाव होस् भन्ने चाहन्छन्। जो संसदीय व्यवस्था मान्दैनन् तिनीहरू अहिले पनि संविधान चुनाव नभइदिँदै हुन्थ्यो भनेर छ। कम्युनिस्टहरूको त कम्युनिस्ट सिद्धान्तमा चुनाव कहाँ हुन्छ? तपाईँले हेर्नुभयो भने चाइनामा हुन्छ, हुँदैन नि, उत्तर कोरियामा हुन्छ, हुँदैन नि, होइन नि। उनीहरूको अनुसार उनीहरू के चाहन्छ भने त्यस्तै होस्, उत्तर कोरिया र चाइना जस्तो होस् भन्ने चाहने पनि छन् त एक ग्रुप। तिनीहरूलाई त चुनाव चाहिएको छैन, तिनीहरूले अनेक गर्न खोज्छन्। तर यहाँ के छ, विश्व परिस्थिति होइन, अनि मान्छेहरूलाई बाध्यता। अब प्रचण्डले त्यो साम्यवाद साम्यवाद भन्ने भन्दै कहाँ गयो, माओवाद भनेर लास्टमा आएर संसदीय व्यवस्थामै बस्यो नि त होइन। संसदीय व्यवस्थामा अलि रमाइरहेछन्, त्यसैमा गएर घरि केपी ओलीसँग बसेर रमाउँछन्, घरि शेरबहादुर देउवासँग बसेर रमाउँछन्, उनलाई पनि बाध्यता छ। तर अहिलेको अवस्थामा के देख्छु भने के उसैको भनाइ सापट्टि लिने हो भने, अथवा प्रचण्डकै भनाइलाई सापट्टि लिने हो भने पनि, प्रचण्ड म प्रधानमन्त्रीको रेसमा छैन भने, तर उसले एउटा कुरामा मुसुक्क मुस्कान दिए क्या, के भन्यो भनेदेखि, मैले एउटा हेरेँ उनको इन्टरभ्यू, त्यो माधव कुमार नेपाल एक ठाउँमा भाषण गर्दा के भनिदिएको रहेछ भने नि, दुईजना यहीँ हुनुहुन्छ, एकजना वर्तमान प्रधानमन्त्री, एउटा भविष्यको प्रधानमन्त्री भनेर भनेपछि, भविष्यको प्रधानमन्त्री पनि प्रधानमन्त्री यहीँ छन् दुइटै भनेपछि, अब उसले के सोच्यो भने, बाबु उसले सोध्यो प्रचण्डले, ए भविष्यको प्रधानमन्त्री मलाई भनिदिएको होला भने सोचे, तर के अरे हाम्रो शेरबहादुर देउवाले के सोच्यो होला नि, अहिलेको प्रधानमन्त्री मै भविष्य नै मै भनिदिएको होला भने सोचे होला मैले पनि, अहिले त्यो त दुइटा अर्डर लाग्यो नि त, त्यो अर्डर लाग्यो हुन्छ जे होस्। तर के छ भनेदेखि, केपी ओली जस्तो जिद्दी गर्ने स्वभावको शेरबहादुर देउवा छैन त्यस मामलामा हेर्नुहोस् है, र लप्काउन छक्काउन पनि गर्दैनन्, सिधा कुरो बोल्छन्,
बरु छिटो रिसाउँछन् होइन, तर फेरि रिस पनि शान्त गरिहाल्छन्। मैले के देखेको छु भनेदेखि देशमा काङ्ग्रेसले काङ्ग्रेसको कमिटीले निर्णय गर्नु पऱ्यो नि त, कमिटीले निर्णय गर्दाखेरि सित्तैमा प्रचण्डलाई प्रधानमन्त्री बन्न चाहिँ दिँदैन। चुनाव नहुने एउटै कारण छ, मैले के भने चुनाव कुनै राजनीतिक नेताहरूको हत्या भइदियो भने चुनाव नहुन सक्छ है फेरि, अथवा डेङ्गु बढेर हात्तै गयो भने त, अहिले डेङ्गु बढिरहेछ हेर्नुहोस्, डेङ्गु बढेर हात्तै गयो भने अनि डेङ्गुको कारणले गर्दाखेरि अलिकति चुनाव साधिनु पनि सक्छन्। तर सबै फिल्डमा गयो सबैभन्दा 50% काम त सकिसक्यो त, अब त के छ र प्रचार प्रसार गर्छन्। भनेपछि यो चुनाव आउनुभन्दा पहिल्यै कुनै ठुलो नेताको हत्या हुने पनि देखिएको छ? होइन, त्यस्तो हुन सक्छ, होइन हुनसक्छ नि, कति विश्वमा कति देशमा त्यस्तो हुन्छ। अनि मैले के देखेको छु भने त्यही भएर त नेताहरू सुरक्षित भएर गएको भने मैले भनिहालेँ, प्रचण्ड सुरक्षाको लागि उता गएको भने मैले चितवन गएको हार्नै भनेर होइन, छैन भन्ने कुरो त डिङडारे गोली चलेको ठाउँ हो यो, त्यही त होइन भन्नु त। अब त्यसो भएर मैले के देख्नुहुन्छ भने त्यो तपाईँले सुरक्षाको दृष्टिकोणले अहिले चितवन पनि अलि एकदम संवेदनशील भयो, अब जस अब मधेस प्रदेश त्यस्तै छ, विराटनगर त्यस्तै छ, भनेपछि मैले के देख्छु भने प्रचण्डजीले मधेसतिरको अथवा कुनै सहरी ठाउँहरूको आमसभाहरू भाषण गर्दाखेरि अलिक सुरक्षित भएर गएको राम्रो, हुन त जो पनि सुरक्षित नै हुन्छ, तपाईँले हेर्नु भने रुसको पुटिनको अथवा अमेरिकाको राष्ट्रपतिको अथवा भारतको प्रधानमन्त्रीको सुरक्षा कडा हुन्छ नि त, हेर्नु न, हाम्रो देशमा पनि कडा त कडै गर्नु पऱ्यो, यो केटाकेटी खेल्दै जस्तो गरेर बस्नु त भएन। अब तर त्यही पनि मैले के देखेछु भनेदेखि अझै पनि निर्वाचनको माहौल चाहिँ आइसकेको छैन, गाउँघरमा छैन, रहरै छैन, मान्छेलाई मतलबै छैन, सबै के उम्मेदवार के भन्दैन थाहा छ, मैले बुझेको सर अहिले प्रचार गर्न जाउँ फेरि तिहार आएको छ पैसा दे भन्छन् अरे के, अनि छठ आउँछ अलि चन्दा दिनुहोस् न भन्छन्, हामी पर्व मनाउनु पऱ्यो नि भनेर, अनि त भन्दा छठसम्म त प्रचार गर्न जाँदैन मान्छेहरू, यतातिर पाहाडतिर छठमा जालन्, तर तराईतिर त छठसम्म उम्मेदवारहरू प्रचार गर्न जाँदैन, किन त्यो पहिले प्रचार गऱ्यो भने सबैको दिमागमा मुडमा के हुन्छ, पर्व आउँछ अनि फेरि दोहोऱ्याएर खर्च गरेर पठाउनु जानुपर्छ नि, किन खर्च गर्ने भनेर तराईतिर छठभन्दा अगाडि चुनावको रौनकै आएको छैन, अहिले सबै पर्वकै मुडमा छन् अहिले सबैजना, तर नेताहरू करोडौँ बोकेर गाउँ गाउँ छिरिसके भन्ने कुरा नि आयो, त्यो त मिडियाले भनिदिएको हो नि, करोड बोकेर होइन, 2 लाख 4 लाख बोकेको, यसो पैसा देख्ने बित्तिकै 1 लाखलाई 1 करोड भन्ने चलन छ अहिले मिडियाले बढाइदिएर, होइन भ्युअर बढाउनु पनि त्यसो गर्छन् मान्छेहरूले, तर के हो भनेदेखि हो 2-4 लाख 10 लाख बोकेर गयो होला न उम्मेदवार पहिलो चरणको प्रारम्भिक चरणको खर्च गर्नलाई, तर छठ पछाडि मात्रै अथवा निर्वाचनको 4-5 दिन 1 हप्ता अगाडि मात्र तपाईँको पैसाको बोरा खुल्ने कुरा हो, त्योभन्दा अगाडि पैसाको बोरा खोल्दैनन्। नेताले कति करोड बराबरको बोरा खोल्ने छन् यसपाला जित्न? मैले देखेको छ, किनभने मैले भन्नै पऱ्यो नि, त्यो त नेपाली काङ्ग्रेसका नेताले 5-6 करोडको कुरा गरिहाल्नु भयो, 6 करोड त पहिलेको कुरा गरेँ, मैले एकजना उम्मेदवारको खर्च भएको देखेको 2 करोड जति खर्च भएको मैले देखेँ, हिसाब किताब गर्दाखेरि 2 करोड जति पुग्यो होला भन्नुहुन्थ्यो, व्यावहारिक रूपमा कुरा गर्दाखेरि त धेरै कम हो 2 करोड भनेको, तर मिनिमम 50 लाखदेखि लिएर म्याक्सिमम 10 करोडसम्म खर्च गर्छन् मान्छेहरूले एउटा क्षेत्र, 10 करोडसम्म खर्च 50 लाखदेखि, तर के भने जित्ने खालको ठुलो पार्टीहरूले, सानो स्वतन्त्रहरूले त चन्दा मागेरै यताउता गरेर 2 लाख 3 लाख गरेर यसो सङ्गठन देखाइरहेको मात्रै पनि भारा पनि छ नि त। तपाईँकै भनाइलाई लिने हो भने पनि यसपाला स्वतन्त्र 10-12 जनाभन्दा बढी आउने छाटकाट छैन भनेर तपाईँले भनिसक्नुभयो, 12 जनाभन्दा बढी आउँदैन, 1 दर्जनभन्दा बढी आउँदैन, 5-10, 11-12 1 दर्जन त्योभन्दा बढी आउने छाटकाट छैन। त्यो आए पनि फेरि के देख्छु भनेदेखि त्यहाँ कोही माओवादी बास्ट भएर गएर यसो स्वतन्त्र भएर त्यहाँ जितिन्छ कि भनेर गएको छन्, कोही काङ्ग्रेसबाट गएका छन्, कोही एमालेबाट पनि गएको छन्, तिनीहरू फेरि आफ्नै पार्टीमा फर्किने अथवा अर्को पार्टीमा फर्किने विलय हुने सम्भावना बढी हुन्छ, छुट्टै स्वतन्त्र भएर बस्दैनन् कि, कुनै न कुनै पार्टीमा विलय हुने सम्भावना प्रबल हुन्छ, 1-2 जना मुढी टाइपका मान्छेहरू चाहिँ नहोलान्, तर धेरै जसो चाहिँ कुनै न कुनै पार्टीमा जान्छन् तिनीहरू, अनि कुनै न कुनै पार्टीमै जानु छ भनेदेखि अहिले नै फेरि स्वतन्त्र स्वतन्त्र किन चिच्याइरहनु भनेर पनि लाग्छ घरि घर त मान्छेको, मैले यसो उम्मेदवारहरू हेरेँ छनक जो कुनै पार्टीको ब्याकग्राउन्डबाट आएको छ केही कारणले गर्दाखेरि स्वतन्त्रमा गए, त्यस्ता मान्छेहरू भिजन मिल्ने पार्टीमा गइहाल्छन् नि, बस्दैनन् कि त्यस्तो, त्यसले गर्दाखेरि यसपालि स्वतन्त्रको उम्मेदवारीको सङ्ख्या हेरेर र एक स्वतन्त्रले अर्को स्वतन्त्रलाई विश्वास नगर्ने हात पनि नमिलाउने सम्भावना देखिएपछि त के देख्यो भने वेट स्वतन्त्रहरू त बालेन्द्र हकनामा जितेँ भन्दैमा सबै ठाउँमा के अरे हामीले नि सगत हुन्छ, हुटी ठाउँ हुन्छ नि, हुटी ठाउँ हुटी ठाउँले के गर्छ भने नि सुत्ने बेलामा खुट्टा यसो उतार्नु पारेर सुत्छ र कि माथितिर पारेर,
यो सगर झऱ्यो भने आकाश झऱ्यो भने म थेक्छु भने तर अरूलाई डिस्टर्ब हुन्छ, म थेक्छु भने कुरा जान्छ, झऱ्यो भने त्यो त गइहन्छ होइन, तर उसलाई के लाग्छ भने म थेक्छु भनेर अहिले स्वतन्त्रवालाहरूले पनि मैले मात्रै थेक्न सक्छु अरू स्वतन्त्र थेक्न सक्दैन भन्ने एउटा घमण्ड पलाइरहेको छ यसले। जब मान्छेलाई घमण्ड पलाउँछ, जब मान्छेलाई राग रिस पलाउँछ, त्यस्तो त असफलको सम्भावना हो नि त। भनेपछि स्वतन्त्रहरूको घमण्डले गर्दा पुराना दलहरूलाई फाइदा हुने देखिन्छ। प्रत्येक हो नि, तपाईँ प्रत्येक स्वतन्त्र अहिले घर जगाउन जाँदाखेरि, स्वतन्त्र आउँदाखेरि घरको गाउँको मान्छेहरूले ज्वाइँ जस्तो हेर्छन् कि, हेल्प गर्छ, ओहो स्वतन्त्र आउनुभयो, पहिले स्वतन्त्र वास्तै गर्दैन थिए, है स्वतन्त्र हेल्प भयो, तर के हुन्छ ला यो पनि स्वतन्त्र, त्यो पनि स्वतन्त्र, त्यो पनि स्वतन्त्र भनेपछि के भने हनुमान पो थियो र त्यो लक्ष्मण बुट्टी लिएर आयो पुरा हामा के अरे हिमालय बोकेर आयो, यहाँ त हिमालय बोक्यो भने त बदर हुन्छ नि मत त, फेरि सबैमा हाल्यो भने बदर हुँदैन, त्यहाँ त एउटा चोइस चयन गर्नुपर्छ, हनुमानको भन्दा जोखिम काम छ, हनुमानले त के गर सजिलो सबै बोलेको देख उसले पाहाडै बोकेर ल्याइदियो ल छान भने भनिदियो, तर यहाँ प्रसङ्ग के छ सबै बोकेर सबैमा हानिदियो भने त बजार हुन्छ नि त, भनेपछि हनुमानको भन्दा धेरै संवेदनशील भएर भोट हाल्नुपर्ने बेला छ मानिसहरूले। त्यसले गर्दा मैले के देख्छु भने अब ए यताउता गर्नुपर्नु गयो भने नयाँ फ्रेस हुन्छ, का नेपाली काङ्ग्रेसको नयाँ अथवा माओवादीको नयाँ एमालेका नयाँ क्यान्डिडेटहरू छन् नि तिनीहरू पनि बढी, किन देश संसदभित्र नयाँ फेसहरू बढी आउने सम्भावना चाहिँ हुन्छ। तपाईँले भने जस्तै पुरानो बाजेकै पेडा खानेवाला छन् जनताले, अँ पुरानो बाजेकै भनेर खानेवाला छन्, त्यहाँ त बैद्यनाथ शाह हो सबभन्दा पुरानो बाजे, सबै हामी त थाहा पाउँछ ठ्याक्क बैद्यनाथ शाहको पसलमा जान्छौँ होइन, अनि तर अब न्युट्रल मान्छेहरूले पनि अब कम्तीमा यो बिचमा व्यापार बिजनेस छ भने केही छ भने सबै सोचेर कुन चाहिँ पेडा पसल सही हो भन्ने कुरा पत्ता लगाउनाले अब उम्मेदवारहरूको अध्ययन सुरु गर्नु पऱ्यो, अनि मात्रै सही ठाउँमा भोट पर्न सक्छ। तर मैले के देखेँ भने काङ्ग्रेसको मान्छेहरू उठेका जुन मान्छे छन् अथवा एमालेकै अथवा माओवादीकै अथवा राप्रपाकै अथवा अरू अरू पार्टी मधेस केन्द्र दलहरूको त्यो मेन अध्यक्षहरू त उठ्नु पऱ्यो जित्नु परिहाल्यो होइन त, एउटा के हुन्छ अध्यक्ष मि हो अभिभावक हो, एउटा प्रत्येक घरमा एउटा अभिभावक हुन्छ नि त होइन, अनि त्यो अभिभावक त एउटा जित्नै पर्छ, प्रत्येक पार्टीमा एउटा बुढो मान्छे जित्नै पर्छ, एमालेभित्रको केपी ओली, काङ्ग्रेसभित्रको शेरबहादुर देउवा, माओवादीहरूको प्रचण्ड जित्नै पऱ्यो, किनभने एउटा अभिभावक त घरमा चाहियो नि त, जुन घरमा अभिभावक छ नि त्यो घर त बिल्ली बाठा भएको देखेको छु मैले, त्यसले त्यो तर सबै फेरि बुढापाका जित्यो भने के हुन्छ नि त्यो घरमा बुढापाको विचार बाजिन्छ र फेरि के हुन्छ पुरानै प्रवृत्ति जान्छ, युवाहरू पनि त्यहाँ चाहियो किनभने त्यसले गर्दा मिश्रित हुन्छ र के हुन्छ भने त्यो उनीहरू सबै युवाको जोस जाँगर टेक्निकल कुराहरू भनेपछि एकजना युवा नेता हुन्छ के अरे यो काठमाडौँको दुई नम्बर क्षेत्र उठेको, उहाँले के भने डिजिटल युगमा म लान्छु यसलाई भन्दै हुन्छ क्या, भने यो डिजिटल युगमा लाने भनेको के त भन्दाखेरि काम त राम्रो गर्न खोज्दै हुन्छ, मोबाइल मेरो बिग्रियो भने मेरो छोरालाई छोरीलाई दियो भने ए यो यो यस्तो भएको रहेछ यहाँ ह्याङ भएको यस्तो भएको रहेछ टक्क उठाएर ल भइगयो भनिदिन्छ नि होइन, तर हामीले अब हाम्रो बुवालाई अथवा हाम्रो आमालाई दियो भने त के भन्छ नि थाहा छैन भन्नुहुन्छ होइन, त्यसैले अब त्यो थाहा छैन भन्ने प्रवृत्तिका मान्छेहरूलाई एक दुईवटा जिताउनु चाहिन्छ क्या, त्यो सम्मिश्रण भने मैले भने अध्यक्षहरू जित्नुपर्छ, अरू चाहिँ नयाँ फ्रेस मान्छेहरू आउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। तर यो के छ भनेदेखि भोट दिने अधिकार त गोप्य मतदान दिने अधिकार त प्रत्येक नागरिकको छ, उहाँहरूले जहाँ दिनुहुन्छ भ्रष्टाचारले चाहिँ नदिनुहोस् भन्ने हो, हाम्रो त जो भ्रष्टाचारी छ उसलाई नदिनुहोस् भन्ने हो, अब उहाँले त्यो भ्रष्टाचारी को भनेको त्यो गमत को भ्रष्टाचारी भनेको त मलाई थाहा हुँदैन नि त, त्यहाँको मैले थाहा हुन्छ नि त। अब जुन किसिमले यो मङ्सिर चार गतिको लागि माहौलहरू बनिरहेको छ, तर तपाईँले यो गणतन्त्रको आयु सिद्धियो, यो राष्ट्रपति चाहिँ अन्तिम राष्ट्रपति हो भन्नुहुन्थ्यो, के छ यसमा चाहिँ? हो मैले भनेको के छ भने यो राष्ट्रपति विद्यादेवी भण्डारी अन्तिम राष्ट्रपति हो भन्ने एङ्गलबाट कुरा गर्दाखेरि तपाईँले हेर्नुभयो भने यदि रुस र युक्रेनबिचको युद्ध नभएको भए नेपालमा एउटा अर्कै किसिमको माहौल बनिसक्थ्यो, रुस र युक्रेन उतातिर युद्ध भइदिँदाखेरि के भने युक्रेनको अमेरिका एकापट्टि लागेछ होइन रुसतिर विरुद्धमा, उतातिर चाइना उता लागेछ उता गएपछि यतापट्टि कसैले ध्यान दिएको छैन क्या अहिले, अनि यहाँ ध्यान दिने बेला के भनेको छ भने अहिले अस्तिको बिचमा गडाङगुडुङ के अरे पर्वको बेला पारेर गडाङगुडुङ केही हुन्छ कि भन्ने खोजिरहेको थिएँ होइन, अब रुसलाई पनि मनाउनु पऱ्यो, चाइनालाई पनि मनाउनु पऱ्यो, भारत पनि मान्नु पऱ्यो, अमेरिकाले पनि बुझ्नु पऱ्यो, चाडा चाडा बसेर पञ्चायत गर्नु पऱ्यो नेपालको त, अनि त्यो गर्दाखेरि चुनावमा गएका छन् सबैजना, चुनावको माहौल हेरौँ, चुनावमा के हुन्छ त्यस पछाडि बसेर हामीले डिसिजन गर्ला भनेर उनीहरूले छलफल गरिरहेका छन्, यो कारणले गर्दा के हुन्छ समस्या चाहिँ समस्या छ, किनभने त्यो स्थिति त्यही भएर तपाईँले तर चुनाव भए पनि चुनावको जुन माहौल यताउता हुन्छ, बहुमत नपुग्ने के हुन्छ, प्रधानमन्त्री बनाउनु एकपल्ट 17 पल्ट चुनाव भयो नि तपाईँले देख्नु भएन,
प्रधानमन्त्रीको त कोही पनि प्रधानमन्त्री हुन पाएन नि त. यसले गर्दा कहिले काहीँ के हुन्छ भने को प्रधानमन्त्री हुने भन्नेमा ल्याङ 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 भएर कुनै एउटा दुर्घटना भएर कुनै अर्को घटना हुन्छ. के अरे नेपालको स्थिति अहिले सबैभन्दा तरल छ होइन. यो तरल स्थितिबाट बच्नको लागि हामीले के गर्नुपर्छ भनेदेखि संविधान बचाउने शक्ति को हो र संविधान च्यात्ने शक्ति को भन्ने जनताले चिन्नुपर्छ. र जनतालाई म के भन्छु भने जनताले संविधान बचाउने शक्तिलाई नै सहयोग गर्ने कि संविधान च्यात्ने शक्तिलाई सहयोग गर्ने पनि जनताको हातकै निर्णय हुन्छ. त्यो हामीले भन्न मिल्दैन. जनता प्रत्येक स्वतन्त्र छ त्यो गर्नको लागि. भनेपछि अब कुनै पनि पार्टीको बहुमत आउनेवाला छैन, प्रधानमन्त्रीको लागि यिनीहरू कुकुर बिरालो जस्तो झगडा गर्ने छन्, त्यो स्थिति आयो भने अब राष्ट्रपति हुनेवाला छैन. छैन हो त्यो. त्यस्तो भयो भने अन्तिम राष्ट्रपति हुने नै विद्यादेवी भण्डारी हुन्छन्. किनभने नागरिकता केसको मुद्दा छ त अहिले यो टिआरसिआर के पर्व सर्व गरेर अहिले अदालत यताउता छ नि त. नत्र त्यो बहसहरू सुरु हुन्छ के हुन्छ पर्वमा लाग्यो सबै पर्वको. जब पर्व सकिन्छ त्यस पछाडि यहाँ राजनैतिक आन्दोलन सडक आन्दोलनहरू सुरु हुन्छ. त्यो सडक आन्दोलनलाई यो निर्वाचन गराउने शक्तिले फेक्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हामीले त्यतिखेर विचार गर्नुपर्ने कुरा हो. भनेपछि तिहार लगत्तै सडक आन्दोलन ठुलो हुनसक्छ. हो, तिहारको पछाडि नै सडक आन्दोलन एउटा ठुलो. अहिले त राजाले राजनीतिक भाषण दिए, विरोधीले विरोध गर्नै सकेन किन सडकमा आउनु कोही छैन. सबै गएको छ 10 लाख मान्छे गएको थियो दसैँमा घरतिर, अनि काठमाडौँमा जुलुस नै निक्लिने भयो. अनि त्यसपछि के गर्ने भन्दाखेरि चुप लाग्यो. अहिले दसैँ तिहार पछाडि गरौँ भयो, छठ पछाडि बल्ल देशमा आन्दोलन कुनै सिनेरियो देखिन्छ. त्यसले गर्दाखेरि छठ पछाडि तपाईँले हेर्नुभयो भने र चुनाव अगाडिको बिचको माहौलमा कुनै दुर्घटना हुन्छ कि भन्ने मलाई लागिरहेको छ. जुन ग्रान्ड डिजाइनको कुरा गर्नुभएको थियो त्यो ग्रान्ड डिजाइन चाहिँ अब तिहार लगत्तै सुरु हुनेवाला छ. हो, छिट तिहार भयो भने छठ पछाडि नै, किन तराईमा छठ भयङ्कर हुन्छ. अनि त्यो भने मधेस पनि आन्दोलनमा सहभागी हुनु पऱ्यो. त्यसले गर्दा के देखिन्छ भने छठ पछाडि चाहिँ नेपालमा जुन नयाँ ग्रान्ड डिजाइन मैले भनेको छु त्यो ग्रान्ड डिजाइनको त्यो जुन अहिलेसम्म बनाइरहेको ताना बाना बना डिजाइन बनाएको छ त्यसलाई क्रियाकलापमा लाने काम चाहिँ सुरु हुन्छ. यो आन्दोलन चाहिँ कहाँ तराईबाट सुरु हुन्छ कि काठमाडौँबाट सुरु हुन्छ? तराईमा भए पनि तर काठमाडौँ नभए सबसे हुँदै हुँदैन कुनै पनि आन्दोलनमा. सुरुवात कहाँबाट हुन्छ? सुन्नु, सबभन्दा कुरा के हुन्छ नि त हेर्नु, मान्छे जम्मा गर्ने कुरा डोटीमा तपाईँले 1 लाखमा जम्मा गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि. सोलुखुम्बुमा 1 लाखमा जम्मा सक्नुहुन्न नि, भौगोलिक रूपै त्यस्तो छ. तर काठमाडौँ सक्नुहुन्छ. त्यसले जहाँ सकिन्छ त्यहीँ गर्ने हो भने काठमाडौँ नै फेरि राजधानी पनि यहीँ छ. राजधानीमा सरकार बसेको ठाउँमा गऱ्यो भने बल्ल सुन्छ के. त दुर्गम क्षेत्रमा गरेको आन्दोलन सुन्दैन यहाँ मान्छेहरू. त्यसले गर्दा तपाईँले किन त्यो आन्दोलन काठमाडौँमै हुनुपर्छ. काठमाडौँमै भएको आन्दोलन मात्रै यहाँ सत्ता परिवर्तन हुन्छ, अरू ठाउँ भएको आन्दोलन सत्ता परिवर्तन हुँदैन. यो सत्ता परिवर्तनको खेलमा जुन राजसत्ता र हिन्दू राष्ट्र फर्काउने तयारी चाहिँ कहाँसम्म पुग्यो? त्यो ग्रान्ड डिजाइन कुन अवस्थामा छ अहिले? अहिले एउटा शक्ति लागेको छ राष्ट्र संस्थाले. अस्ति राजनीति भाषण दिए त भक्त पहिलोपटक दिएका, त्यसको प्रतिक्रियामा विरोधमा खोइ कति भाषण केही आवाज आयो त? आएन नि त. किन त्यो दसैँको मुड थियो क्या, पर्वको मुड थियो. त्यसैले यो पर्वको मुड सकिएपछि फेरि त्यो राजाको त्यो भाषणको समर्थनमा गाउँ गाउँ जुलुस निक्न थाल्छ. राजाले गरेको यो कदम ठिक थियो भनेर, अनि त्यसको विरुद्धमा यो राजाले गरेको कदम ठिक होइन भन्ने खालको देखिन्छ. भने मैले भने एउटा संविधान रक्षा गर्ने शक्तिले जुलुस निकाल्छ, एउटा संविधान च्यात्ने शक्तिले जुलुस, दुइटाको बिचमा मुठभेड भएर कुनै घटना भइदियो भने बल्ल सत्ता परिवर्तन हुने हो. अब दुइटामध्ये को पछाडि सर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो. भारत अथवा चिनले के भनेको छ भनेदेखि अहिले चाहिँ यो चुनाव चाहिँ हुन दिउँ, चुनावको पहिले सिनेरियो हेरौँ, अनि त्यस पछाडि फर्दर हामी बसेर फेरि छलफल गर्नुपर्छ भनेर भारत र चिन नेपालमा 2+1 रणनीति अन्तर्गत केही न केही सत्ता परिवर्तन गर्न चाहन्छ, यो चाहिँ ग्यारेन्टी हो. भनेपछि भारत र चिनलाई हेर्ने हो भने चुनावको जुन नतिजा आउँछ त्यसपछि नै थाहा हुन्छ कि राजसत्ता कसरी आउँछ भन्ने. हो, कसरी आउनु त कुनै न कुनै रूपमा पछि नै पछि आइहाल्छ, तर कहिलेसम्म आउँछ भन्ने कुराको एक कहिले आउँछ भन्ने कुरा चाहिँ चुनाव पछाडि मात्रै थाहा हुने भयो. अब हजुर अलिकति हामी टपिक चेन्ज गरौँ. घुम्न जानुभएको थियो जुन बेलामा तपाईँले उमेश गिरीको एउटा अन्तर्वार्ता लिनुभएको थियो, जुन अन्तर्वार्तामा उमेश गिरीले मदन भण्डारीलाई सिद्ध्याउनेमा सबभन्दा ठुलो हात गिरिजा प्रसाद कोइरालाको थियो भन्ने कुराहरू उहाँले बोल्नुभएको थियो. त्यो चाहिँ कुन सिनारीमा आएको थियो, कसरी त्यो कुरा निस्किएको थियो? यसो मदन भण्डारीले भनेका कुरा मदन भण्डारीको हत्याको कुरा हो कि दुर्घटना भनेर अहिलेसम्म निर्कुल भएको थिएन. तपाईँकै मिडिया मार्फत हामी त त्यो यस घुम्यौँ, सबै हेऱ्यौँ. हेरिसकेपछि के देख्यौँ भनेदेखि यसो झट्टै गर्दा दुर्घटना जसमा लाग्छ,
किन पौडी खेल्न जान्ने थिए मान्छे भनेपछि गङ्गा सागरमै पौडी खेल्थे अरे भनेपछि त अनि यहाँ पनि पौडी खेले किन पौडी खेल्ने मान्छेहरू हतपत डुब्दैन के तर अब भेलले बाहिर निक्लिनु दिएन तर पानी चाहिँ खाना खाएनन् म पनि पानीमा दुई तिन मिनटमा डुबिरहन्छु नि त डुब्यो भने यसो डुबेर पौडी खेल भित्रभित्र पौडी खेल्न सक्छु किन अनि त्यो मैले पौडी खेल्न जान्ने भएकोले मलाई पानीदेखि मलाई त्यति डर लाग्दैन हेर्नु त्यस्तै अब उछिटेर निक्ले कि भन्ने एउटा दुर्घटना भन्ने हो तर अब यहाँ प्लान के भने उनी मर्नुभन्दा छ महिना अगाडि नै उमेश गिरीलाई त गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री भएकै बेलामा आफ्नै कोठामा के अरे घरमा बोलाएर यो सिन आउट गर्नुपर्छ मदन भण्डारीलाई भनिसकेपछि त प्लान त केही न केही त रहेछ कहिलेकाहीँ के हुन्छ स्याल कराउनु बाख्रा हराउनु पनि मिल्छ फेरि त्यो स्याल कराएको हो कि बा प्रचण्ड के अरे उसले भनेको के अरे जुन सुने उमेश गिरीले त्यहाँ स्याल करायो उता बाख्रा हरायो ठ्याक्कै मिल्यो तर त अर्को प्रचण्डले पनि हराएको मरेको हुनसक्छ नि त भनेपछि उसले मार्ने प्लान गरेको कुरा गरे तर अर्को शब्दले पनि मार्न खोजेको हुनसक्छ नि त तर मैले यहाँ के देखेछु भनेदेखि गिरिजाप्रसाद कोइरालाले बोलेको जुन शब्द छ नि तिमी बुझ्दैनौ क्या हामीलाई अलिकति दबाब छ क्या भनेको थियो नि त दबाब भनेको त कसो हो गिरिजाबाबुलाई दबाब दिने को हो त चाइना हो अमेरिका हो भारत हो को भन्दा भारत होला सजिलै हुन्छ नि को भन्दाखेरि त त्यसलाई विदेशी दबाब थियो होला आँखा चिम्ले होलान् हामीले मैले ल अथवा यसो पनि हुन्छ नि मैले अराउन सक्ने गर्न सक्ने मान्छे त्यही उमेश गिरी थिए अरू मेरो त्यस्ता मान्छे छैन त्यसले मैले सकेँ उसले माने नि त्यो भएन मेरो बुद्धि हुँदैन तपाईँ अर्कोतिरबाट गर्नुहोस् भनेर भनिदिए पनि सक्छन् म यो काममा इन्भल्भ हुँदिनँ म कुरा आउट पनि गर्दिनँ तपाईँलाई म सहयोग पनि गर्न सक्दिनँ असहयोग पनि गर्दिनँ तपाईँले जेसुकै गर्नुहोस् मलाई मतलब भएन तर हाम्रो ग्रुपले अब गर्न नसक्ने भयो भनेर उसले चुप लागे पनि हुन्छ जे पनि हुनसक्छ क्या त्यो त अब गिरिजाप्रसाद कोइराला मरिहाले हेर्नुहोस् अब गिरिजाप्रसाद कोइरालाको स्वभाव तपाईँले हेर्नुभयो भने भारतले जे भन्थे मान्ने पनि दिन्थे भारतमा कति निर्वाचित भएर भारतले प्लेन हाइजा गरेर लगाउँदाखेरि तपाईँलाई भारतमा ठाउँ पनि दिएकै हो प्लेन धार्नलाई होइन यी सबै कुरा हेर्दा के देखिन्छ भने छ महिना अगाडि मैले हेर्नुहोस् सदरुल मियाँको हत्या केसको रिसर्च गर्ने क्रममा तिनवटा ग्रुपले उसलाई मार्न आँटेको थाहा पाएँ क्या तिनवटा ग्रुपले तिनवटा फरक फरक ढङ्गले उसको पारिवारिक मान्छेले पनि श्रीमतीहरू पनि उसलाई मराउनु खोज्ने रिसाइरहेको एउटा सदुल के अरे त्यो के अरे सुब्रत बिन भन्ने बङ्गलादेशको एउटा थियो डन त्यो त्यसले पनि त्यसलाई के पैसा कति कति के कारोबारमा यता भएको त्यसले पनि मार्न गराउनु खोज्छु भन्ने थियो होइन अर्को चाहिँ उसले तिनीहरूको एउटा मान्छेहरूसँग त्यो कुट्ने यताउता पञ्चायती गर्दाखेरि दुःख दिने गरेपछि उनीहरू मान्छे रिसाइरहेको थिएँ भने तिनवटा ग्रुपमध्ये कसले मार्यो भन्ने कुरा हुँदाखेरि मैले खोज्दै जाँदाखेरि तिनवटा ग्रुप एकै ठाउँमा भए अनि बल्ल मार एउटा मात्रै ग्रुपले मार्न सकिरहेको थिएन तिनवटा ग्रुपले एकै ठाउँमा भएर डिसिजन गरेर एउटा प्लान गरेँ त्यसअनुसार उनलाई मार्न सफल भए भन्ने मेरो फाइन्डिङ आयो होइन भनेपछि यो घटना तपाईँले मदन भण्डारीकोमा पनि जोड्न खोज्नुभयो हो त्यही भनेपछि त्यो के अरे गिरिजा भारत शक्ति मिलेर हो एमालेको त्यता उसले के एमालेको सबभन्दा बढी फाइदा कसलाई भयो भन्दाखेरि माधव कुमार नेपाललाई भनेर उसले भनेका छन् होइन भनेपछि माधव कुमार नेपाल समुदाय थिए कि भनेकिन उसलाई पछिबाट ठुलो समयसम्म बसेँ त्यसले गर्दा मैले त्यही भएर तिन शक्ति जसरी सदुल मियाको भएको थियो त्यसै गरी यहाँनिर एउटै शक्तिले भनेको होइन अब तिनवटा शक्ति पनि ग्रेड के देखियो भनेदेखि युज हुने मान्छे को त भन्दाखेरि विराटनगरतिर पो हत्या भएको बेला गिरिजाबाबुको बढी हात छ भन्नु भएको छ नानाघाटमा पानी परेको छ पानी नपऱ्यो भने लडेको भयो एउटा कुरा हुन्छ पानी झमझम परेको छ अब त्यही दिन मार्नुपर्छ भने निर्णय हुन्छ एउटा कुरा हुन्छ कहिले काहीँ के हुन्छ दरबार हत्याकाण्ड यति कति गर्ने भन्ने भयो एक महिना अगाडिदेखि प्लान भयो हत्या भयो होला होइन तर मदन भण्डारीको हत्या गर्न त पानी आज पर्छ भने के थाहा हुन्छ मान थाहा हुन्छ थाहा हुँदैन अनि चिप्लिएर गएको पनि हुनसक्छ नि त भन्न खोजेको मैले हेर्नु है एक हप्ता अगाडि एक हप्ता दस दिन छ महिना अगाडिदेखि प्लान हो भने त अनि यो दिन बर्सात आउला यो दिन पानी पर्ला त्यहाँनिर अलिकति धेरै हारे हुरी बतास आउला अनि तिमीले त्यहाँ लगाएर चिप्लाइदिनु भनेर कहीँ हुन्छ सम्भावना हुन्छ त्यो हुन्छ त्यो त सम्भावना सम्मा नै हुँदैन त्यसले गर्दाखेरि मार्नु छ भने पानी परे पनि नपरे पनि त्यहाँ झार्ने प्लान हुन्छ नि त होइन र त त्यही दिन पानी पर्नु भनेको त चिप्लेको पनि हुन्छ पर्सा 50% त चिप्लेर झरेको पनि हुनसक्ने भयो अब तर चिप्लेरै झरेकै भए पनि दुईजना चाहिँ मर्ने ड्राइभर चाहिँ नमर्ने भन्ने कुराले चाहिँ अलिकति शङ्का चाहिँ उब्जाएको देखिँदै देखिँदैन अस्ति चार नम्बर पु के तिन नम्बर पुरै हेटोटामा हेर्नुहोस् न उता बस वीरगन्जको बस आउँदै थियो दसैँको बेलामा 14-15-16 मान्छे मऱ्यो नि थाहा पाउनु नि त हजुर के हो ब्रेक फेल भयो अरे यसरी मोडेको मोडिएन अरे अनि ड्राइभर त हाम फालिहाल्यो त्यही त त्यो त त्यही कारण त्यही भयो कि हो त्यही भने मैले ड्राइभर हाम फाल्यो अरू मान्छे पनि ड्राइभर त बाँच्यो मैले धेरै ठाउँमा देख्छु ड्राइभर हाम फालेको एक ठाउँमा भनेर कता भन्दाखेरि ड्राइभरको छेउमा
अर्को मान्छे बसिरहेको थियो अरे होइन, गुरुजी हुन्छ नि, गुरुजी गुरुजी भाडा नलाग्ने दाइको छेउ गफ गर्दै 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 ड्राइभरले थाहा पायो ब्रेक फेल भन्नु, ड्राइभर त हाम फालेर छोडेर भागिहाल्यो अरे। तर त्यो त अब म मर्नेमा भने त्यसले गएर फेरि यसो गएर सारेर ल्याएर लिकमा ल्यायो, ड्राइभर चाहिँ हाम फाल्यो अरे, तर त्यो धर्नु चाहिँ दिएन अरे क्या अर्को ड्राइभरले चाहिँ गएर। यस्तो पनि घटनाहरू हुन्छ, कहिले काहीँ मिराकल हुन्छ नि त। अब त्यसो भएपछि के हुन्छ भनेदेखि, मैले देखेको चाहिँ के भनेदेखि, अहिले पनि म यकिनमा यो उमेश गिरीले भनेकै आधारमा, मैले धेरै कुरा गरेँ नि त उहाँसँग, उमेश गिरीले के भने सिन आउट गर्नुपर्छ भनेको हो क्या उसले भनेको, त्यस पछाडि कहिले पनि कुरा भएको छैन भन्छ। एकैपल्ट मरिसकेपछि भेट गर्न जाँदाखेरि, मलाई भन्दाखेरि मरिसकेपछि गिरिजाबाबु भेट गर्न जाँदाखेरि, अब त्यो पुरानो कुरा छोडिदेऊ भनेर भन्नुभएको छ। भनेपछि गिरिजाबाबु प्रधानमन्त्री थिए, यसो यसो भयो भने कथा त बुझ्यो होला, तर गिरिजाबाबुको हात हुन्छ भन्ने चाहिँ ग्यारेन्टी भएन, यहाँ प्रमाण भएन क्या। के अरे तपाईँ उसले त्यति भनिदिएको आधारमा, भनेपछि उमेश गिरीको कुरामा प्रमाणित छैन। तपाईँले एउटा छ त परिबन्धको एउटा कथा छ नि त, भित्र एउटा के अरे किरा हुन्छ, बुढाबुढी हुन्छन्, अनि बाहिर मान्छे हिँडिरहन्छ रोडमा घरबाट खेर, अनि ए नमार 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 भने भन्छ, ए नमार नमार भन्छ, किराले नमार भन्छ, बुढोले ड्याङ हाने मारिदिन्छ, ला मारिदियो भने भन्छ होइन, त नमार नमार मारिदियो भने सुनिरहेको हुन्छ त्यसले त, त्यसले त मान्छेलाई मारेको सम्झ कल्पना गरेर जान्छ, त्यही घरमा मान्छे मर्छ फेरि हेर्नुहोस्। अनि भोलिपल्ट त म राति गएको थिएँ, यहाँ नमार नमार भन्दै थिएँ, अनि मार प्याट हाने मारे उसलाई मर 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 भने त्यही यसैले मारेको यिनी दुईजनाले नै हो भनेर कुरा त्यहाँनिर उसले बयान दियो। अरे बाबा हामीले किरा मारेको भन्दा पनि मान्छेले मानेनन् होइन, त्यस्तै गरेर अब तपाईँले त्यही भयो कि नि, उसले सिन आउट गर्नुपर्छ भन्यो भने त्यही सिन आउट गर्नुपर्छ भनेकै भरमा, यहाँ तपाईँले हेर्नुभयो भने अहिले सन्दीप लामिछाने छैनन् क्रिकेट खेलाडी, त्यही दिन त्यही भन्नु त्यही दिन त्यो सिसिटिभी क्यामेराले उनीहरू सँगसँगै गएको त देखिन्छ कोठाभित्र, तर कोठाभित्र के भयो भने कहीँ कुनै प्रमाण छ, कोठाभित्र त सिसी क्यामेरा हुँदै राखेको हुँदैन, अनि ती एकछिनको एकछिन त त्यहाँनिर उसले होइन भने दावी गर्दैछन्, यो त छ महिना अगाडिको कुरा। त्यसले गर्दाखेरि त्यत्तिकै आधारमा हामीले गिरिजाबाबु जस्तो महान मान्छेलाई जसले गणतन्त्रमा यत्रो हेल्प गरे भन्छन् उसलाई आरोप लगायो, उहाँले हो उहाँले भन् उहाँले चाहिँ आफूले थाहा पाएको कुरा जानकारी दिनुभयो, त्यो राम्रो कुरा हो। जसले अनुसन्धान गर्छ सरकारलाई यो राष्ट्रपतिज्यूले चाहनुभयो भने अब ल अनुसन्धान गरिदेऊ भन्नु पऱ्यो नि त, यत्रो उमेश गिरीले भनिसक्यो खै त राष्ट्रपति ऊ आएको एक हप्ता दस दिन भइसक्यो उसको कुराहरू राष्ट्रपतिले चाहिँ बोल्नु भएको छैन होइन। अब त्यसो भए के देखिन्छ भनेदेखि, अब उमेश गिरीले भनेको कुरालाई पत्याएन नि त त्यो राष्ट्रपतिजीले भन्ने प्रश्न पनि आयो नि त, कि त राष्ट्रपतिजीलाई यो दुर्घटना भने पहिलेमा कन्भिन्स भइसक्नु भएको छ त्यसलाई अरू देशै पनि पत्याउनुहुन्न के हो यी सबै कुरा हेर्दा त कुरै भएन नि। कोही बेला उनी आफैले आफ्ना छोरीहरूलाई फोटो दिएर पठाएको कुराहरू पनि छ, फेरि उनी कन्भिन्स भएको भए त त्यतिखेर त्यो फोटोहरू दिएर पठाउनु हुन्न थियो होला। होइन त अब किन गएर पठाए भए पनि, तर मैले के नेपाल सरकारले को सबै किसिमको आयोगहरूले अथवा एमाले बनाएको आयोगहरूले अथवा नागरिक समाजले बनाएको आयोगहरूले हत्याबाट ठोकुवा गर्न सकेको छैन, यसको थप अनुसन्धान गर्नुपर्छ भनेर छन् क्या। हेमन्त सेनाईजीले भने जस्तै चार पाँचजना जिउँदा नेताहरूलाई समातेर कठघरामा हालेर सोध्ने हो भने तथ्य खुल्छ भन्नुहुन्छ, के हो के हुन्छ यो? त्यो त तपाईँ चाइनिज चाइनाको उत्तर कोरिया शासन हुनु पर्यो पो हुन्छ त, यहाँ डेमोक्रेसी छ। ऊ हेर्नु बालेनले एउटा हस्पिटलको कुटा उ गर्न आएको थियो, अन्तरिम के आदेश लिएर गएर होइन उसले भत्काउनै पाएन होइन, त्यस्तो छ नि त घटना। त्यसले गर्दाखेरि नेपालको सन्दर्भमा उहाँ सरको हेमन्त सरको कुराले नेपालको कानुनले त दिँदैन क्या कसै कसैलाई, मलाई लाग्छ माग्नुपर्ने देशमा यसरी सत्यता आउनेवाला छैन, आउनेवाला छैन। त्यसले गर्दा हो भावना बगेर भन्दाखेरि कोरा लगायो भने हुन्छ भनेर, तर कोरा लगाउने कानुन पनि हुनु पऱ्यो नि त होइन, कानुन छैन नि त। हामी कानुनले के भन्छ, हामी नेपालले मान्छे मार्न पाउने अधिकारै छैन, यहाँनिर फाँसीको सजाय नै छैन, यहाँनिर कुनै पनि मानिसलाई मार्न पाइँदैन यहाँनिर, जब कि भारतमा मार्न पाइन्छ। यस्तो शान्त चाहने देश अब कोरा लगाएर म ल्याउँछु भन्ने कुरामा त कोरा लगाउनै परेन नि, यहाँनिर त प्रमाणहरू बोलिहाल्छ नि, प्रमाण बोल्दैपछि सबै कुरा आउँछ। तर अब त मैले भन्छु के भन्दाखेरि, यहाँ अरबौँ अरबौँ खाएको पैसाको त यहाँ कोरा लगाउँदैनन्, त्यो अब त्यस्ता कुराहरू कोरा लगाएर उगाएर ल्याएर भावना बगेर के गर्नु, भावना बगेर आदर्श कुरा गरेर मात्रै नेपालीहरू बिग्रेको हुन् क्या। नेपालीहरूले के गर्नु भने कर्ममा ध्यान दिनु पऱ्यो, सरकारले पनि विकास र सशक्तिकरणमा ध्यान दिनुपऱ्यो क्या मानिसहरूलाई, सबैलाई कानुन बराबर मान्छेको सशक्तिकरण र उनीहरूलाई उद्यमशीलतामा लगाउने, प्रत्येकले दैनिक रूपमा आय आर्जन गर्ने खालको होस्, अनि त्यस पछाडि मानिसहरूलाई सुरक्षाको अनुभूति होस्, बोल्न लेख्नलाई स्वतन्त्र पाइयो, यति भए पुग्यो के चाहिन्छ मानवलाई। जोगी भएर बसे पनि जीवन बिताएकै छ, मजदुर भएर बसे पनि खुसी जीवन बिताएकै छ, प्रोफेसर भएर पनि बिताएकै छ, राजै भएर पनि के गरेको छ, हेर्नु बिजोग छ अहिले हेर्नु पारसको युवराज त भएको हो नि त,
तर पारसको जीवनी र त्यस्तै खालको अरू मान्छे जीवनी कति फरक छ नि छैन र यी सबै कुरा गर्ने हो शासन चलाउनेले सबैलाई राम्रो हुने गरी स्ट्रक्चर बनाउनु पर्छ योजना बनाउनु पर्छ कसैलाई पनि काखा पाखा नगरी गरे गर्नुपर्छ त त्यस्तो गर्ने मान्छेलाई चुनाव जिताउनुहोस् न तपाईँ भनेपछि अब यो चुनावी माहौलमा जाँदा जाँदै चुनावी माहौलमा भ्रष्टाचार गरेर राखिएको भनेको विदेशी ब्याङ्कमा राखिएको भनेको पैसा कतिको निस्किने सम्भावना छ अब विदेशी ब्याङ्क जुन ब्याङ्कमा राखेको त्यो ब्याङ्क टाट पल्टिँदैछ भन्छ मान्छेले अब कुरा गर तपाईँले मैले भने के भन्छ नि विदेशी ब्याङ्क भन्दा कहाँ राखेको भारतमा राखेको होला अथवा तपाईँ स्विस ब्याङ्कमा राखेको होला त्यही नै हो यहाँ त नेपालको क्यास पैसा घरमा लुगा राखेको छ भनिन्छ हेर्नुहोस् है अब स्विस ब्याङ्कमा राखेको पैसा भन्नुभयो भने तपाईँले पहिले पम्फा भुसालको नाउँमा यति के अरे पम्प के पम्फा देवी के नाउँ भनेर ऐश्वर्यको नाउँबाट पैसा राखेको छ भन्थे आखिरमा गोपी क्याच केही रहन्छ त्यतिकै हल्ला गरे मान्छेले होइन रहेछ नि त अनि नेताहरूले जनतालाई भड्काएर यसले यति पैसा राखेको छ कोही बेकुप छ स्विजरल्यान्डमा पैसा राख्छ यहाँको मान्छेहरूले व्यापारले राख्छन् होला अहिले लिगल पैसा राखेर राख्न पाउँछन् 65 खर्बभन्दा बढी पैसा चाहिँ रहेको भन्ने कुराहरू आइरहेको अनि त्यो त सबै त्यो नाउँ आइसक्यो नि त त्यो 65 खर्ब जसको छ नि पैसा त्यसको नाम छ त्यहाँ एउटा पनि नेताको नाउँ छैन त्यही गलत कुरा हो त्यो विदेशमा नेपाली मूलका विदेशमा बसेर नागरिकहरू बढी छन् त्यसमा अनि व्यापारीहरूले राख्न त पाइहाल्यो त उनीहरूले त्यो ब्याङ्कमा राख्न पाउँदैन र अब स्विस ब्याङ्कमा नेपालको त्यही स्विजरल्यान्डमा कोही नेपाली गएको छ बसेको छ उसले त्यहीँ खाता खोलेको छ भनेदेखि त्यो खातामा पैसा राख्यो भने अब त्यो के इलिगल खाता पैसा भयो भएन नि तपाईँको आफन्तहरूको अमेरिका बसेको खातामा छ भने अस्ति रवि लाजसँग 5-6 खाताको आएको छ नि एकपल्ट होइन एउटा खाताको चाहिँ मुद्दै चलिरहेछ भनेर आएको थियो हेर्नुहोस् आखिर केही होइन रहेछ त पुरानो डाटा कहिलेको ल्याएर यसो गरेँ उसो गरेँ 1-2 रुपियाँको मुद्दा पनि चले कहिले काहीँ हुन्छ नि त अब त्यो 1-2 रुपियाँ पनि हामी खोजिने हेर्नु त साध्य भएन कि त्यही भएर हामी के हुन्छ भने सानो कुरा पनि फुर्सद छ नेपालीहरू गफाडीहरू हुन् त नेपाली भनेको त अनि यो गफाडीको देश हो गफाडीको देशमा के हुन्छ भने सानो कुरा कसैले भन्यो त्यसलाई तिलको तार बनाइदिने ऊ दरबारको के अरे गाडी भेटियो अरे टुकुचाबाटै छिरेको थियो अरे गाडी भन्छ त्यो छिर्छ गाडी देखेर टुकुचाबाट नहुने कुरा टुकुचाबाट छिरेको त खनेर त्यहाँ निकाल्यो त्यहाँ निक्लिन्छ त निक्लिँदैन त टुकुचाभित्र खोलै खोलै ल्याए भनेर लगाइदिए मान्छेले अनि म यसो सोध्छु त्यसैमा फेरि मान्छेले कमेन्ट गरेँ लाइक गरेँ लु यसैमा चढेर गएको थियो कि क्या हो भन्छन् फेरि हेर्नु मान्छेले हत्या गर्नलाई यी सबै कुराहरू के अरे तपसिलका कुराहरू हुन् मान्छेलाई भड्किनु त त्यसैले नेपाली नागरिकहरूले कुनै पनि कुरा एकपटक आउँदैमा तपाईँले त्यसलाई विश्वास नगरिहाल्नुहोस् त्यसलाई भेरिफाई गर्नुहोस् त्यसपछि हतार नगर्नुहोस् आजको आजै बोल्नुपर्छ किन छ र भोलि पर्सि एक हप्ता रिसर्च गरेर बोले भइहाल्यो नि अनि कुरोटै चाहिँ नबनिदिनुहोस् पऱ्यो भनेको मैले एकदम सत्यमा आधारित रहेर हुन त मैले मलाई जुन कुरा सत्य लाग्छ जस्तै शेरबहादुर देउवाले यसपालि चुनाव जित्छन् नेपाली काङ्ग्रेस 1 नम्बर हुन्छ भन्ने मलाई लाग्यो त सबैलाई त्यो लाग्छ भने छैन नि त 1 नम्बरमा काङ्ग्रेस आयो भने 2 नम्बरमा चाहिँ कुन पार्टी आउँछ त्यसो त एमाले भनेर आइसकिहाल्यो त त्यति पनि पहिलो काङ्ग्रेस दोस्रो एमाले तेस्रोमा अब माओवादी अथवा मधेस केन्द्रीय दलहरूको टोटल भोट भनेपछि माधव नेपालको पार्टीलाई चाहिँ खोज्नुपर्ने हो लिस्टमा माधव कुमार नेपालले चाहिँ अब 3% पनि ल्याउँछ नि मलाई डर लागिरहेछ थ्रेस होल्ड पुऱ्याउनु पऱ्यो नि त भनेपछि थ्रेस होल्ड पनि नपुग्ने अवस्थामा पुग्न सक्छ माधव नेपालको हो त्यस्तो षड्यन्त्र भयो भने पुग्न सक्छ क्या त्यो त्यसले गर्दा किनभने उनले पनि अब के भने त्यो गठबन्धनहरूसँग गुहार माग्नु पऱ्यो गठबन्धनसँग गुहार मागेर ठुलो कुरा गर्नु भएन हामी म निहित हुँ भन्नु भएन हामी सबै मिलेर गर्नुपर्छ भन्नु पऱ्यो उनले म निहित हुँ भनेपछि त नेता हो भने सबै नेताहरू मानिदिनुपर्छ भन्ने छैन सबै पार्टीले होइन र त्यही भएर मैले के भन्छ भने तपाईँ त्यसरी नचम्किनुहोस् धन्न प्रभु शाहले तपाईँलाई के अरे स्वतन्त्र उठ्दै तपाईँलाई अलिकति फाइदा भयो त्यहाँतिर साइडमा होइन जिल्लामा तपाईँ पनि जित्नुहोस् धेरै तपाईँलाई धेरै दुःख दिए केपिओले हामीलाई थाहा छ नि त केपी ओलीले धेरै अपमान गरे म अपमान गर्ने मलाई भने होइन भयो भनेर अपमान भयो राजनीतिमा यस्तै हुन्छ तर सबभन्दा पहिले त्याग हो सबभन्दा ठुलो प्रदीप गिरीले त्याग गरे कहिले पद चाहेन उसलाई कहिले अपमान भएन नि त तर के भने उनलाई पद चाहिएको थियो एउटा अपमान भयो पदै नचाहिएको के कस्तो मान चाहिन्छ 5 वर्ष चुप लगाएर बस्दै गए पानी खाएर बस्दै हुन्थ्यो नि त नेकपा फुट्दै हुन्थ्यो अब उनीहरूले 5 वर्षभित्रै चाहियो भन्नु थाल्यो नि त त्यही भएर न फुटेको हो यो फुट्यो भने के भने शेरबहादुर देउवाको भाग्यमा थियो त्यसमा उहाँ प्रधानमन्त्री हुनुभयो किनभने आखिरमा काङ्ग्रेस स्थिर भएर बस्यो छक्का पन्जा गरेन अनि सही कुरामा बोल्यो अडिग भएर आखिरमा लडी काङ्ग्रेसलाई चिट्ठा पऱ्यो अथवा त्यस्तो अवस्थामा त प्रधानमन्त्री हुनु पायो भने त अब त झन् काङ्ग्रेसलाई धेरै फेभर भएको अवस्था छ अब त काङ्ग्रेस आँखा चिम्लेर प्रधानमन्त्री हुनसक्छ है भन्ने त वातावरण देखिएछ पूर्वतिर घुम्न जानुभएको थियो कस्तो रह्यो यसपालि क्याम्पस त थाहा छ नि तपाईँलाई क्याम्पस हाम्रो दसैँ तिहार छठसम्म बिदा हुन्छ
अनि यो मौकामा पूर्वतिर पनि जाउँ, मोरङ, सुनसरी, सिरा, सप्तरी यतातिर गएर म जनकपुरबाट फर्के फर्किँदाखेरि चाहिँ कुरा के भनेदेखि चुनावको माहौल के छ त, नोमिनेसन जुन गरिरहेको थिएँ नि नोमिनेसनको बेलामै म पुगेको थिएँ क्या त्यस्तो। अनि त्यसो भएपछि कसरी नोमिनेसन गरेँ, के गरेँ, कुन पार्टीको के विद्रोह छ, चिया गफमा विद्रोहको कुरा के गर्छन्, स्वतन्त्रको के आवाज छ भन्ने कुरा बुझ्न म गएको। हेर्नुहोस् मैले के पाएँ भने जिस्टमा म त्यही बाटो फेरि सम्झो कस्तो हुन्छ नि, त्यही बाटो आउँदाखेरि सुनसरीबाट अथवा विराटनगरबाट लाहान आउँदाखेरि बाटोमा सप्तरीको बर्मजिया पर्छ। हेर्नुहोस् बर्मजियाको पेडा पसल भने तपाईँ थाहा छैछ, सबैभन्दा पुरानो बाजेको भन्ने लेखेछ कसैले, कसैले के रहेछ असली बाजेको भन्ने लेखेछ भन्दा भन्दै सबैभन्दा बढी पसल छ। स्वतन्त्र पनि त्यस्तै भएका छन् जहाँ पनि, अथवा स्वतन्त्र धेरै भए, जबसम्म स्वतन्त्रको म्यानेजमेन्ट हुँदैन, स्वतन्त्रहरूले धेरै जित्यो भने 5-10 सिट जित्लान् देशभरि, हो नि स्वतन्त्र। अब गोपी क्याच भए किनभनेदेखि आफै मिल्न सकेका छैनन्, एउटा स्वतन्त्र पो हुनु पर्छ, दुइटा हुनु पऱ्यो नि त, अनि कम्पिटिसन यसो हुन्छ। तपाईँलाई थाहा छ नि काठमाडौँमा मेयर यो 74 सालको गर्दाखेरि त्यो एमाले जित्नु कारण के त भन्दाखेरि रन्जु दर्शना पनि एउटा स्वतन्त्र टाइपले उठेकी थिइन् होइन, अर्को पनि एकजना दुईजना भएर दुईतिर भोट बाँडिँदै एउटा खत्तम भएको थियो नि, यहाँ त दुईतिर बाँड्ने छ नि, यहाँ त 6 बाँडिन्छ होइन। बालेन शाहले जित्दा पनि स्वतन्त्रहरू त धेरै थिए, त्यही पनि एउटा मियो त बालेन शाह, बालेन शाह मात्रै भन्थ्यो नि, लौरो लौरो अरूको त हल्लै थिएन नि त, यहाँ त जसको पनि हल्ला छ, जस स्वतन्त्र धेरै, स्वतन्त्र यति भए बर्मजियाको पेडा पसल जस्तै स्वतन्त्र भएकोले 4 पेडा किन्न जाने मान्छेहरू झुक्किन्छ अहिले त्यहाँ नयाँ नयाँ मान्छेहरू, त्यसै गरी 4 धेरै मतदाताहरू झुक्किन्छन्, त्यसरी झुक्किनु भाषामा भन्नुपर्दाखेरि अब जनताले डुप्लिकेट पेडा पाउनेवाला छन्, हो डुप्लिकेट पेडा पाउनेवाला छन्, अथवा डुप्लिकेट मान्छेलाई भोट हाल्दाखेरि भोट छरिएर असली रिजल्ट ल्याउन मुस्किल छ, यस्तो अवस्थामा के गर्नुपर्छ त भन्ने मेन कुरा। यसो हेरेँ मैले काठमाडौँमा जति स्वतन्त्रको हल्ला चलेछ नि, मधेसतिर त्यस्तो हल्ला छैन। हेर्नुहोस् म त विराटनगरदेखि 1 के अरे प्रदेश अथवा मधेस प्रदेश भने जनकपुरसम्म आएको कुरा गरेँ, मधेसमा अहिले पनि पार्टीकै ऊ छ, सबभन्दा पहिले के थियो भने मधेस केन्द्रित पार्टीको वातै बढी जुन आउँछ नि, यसपालि त्यो सेयर बजार घटेको छ, किनभनेदेखि उपेन्द्र यादव, मोहन ठाकुर र सिके राउत 3 पार्टीहरू 3 फरक फरक धारमा 3 लगाएर उठेका छन्, जबकि योभन्दा अगाडि पहिले सबै 1 लगाएर उठेका थिए, त्यही भएर उनीहरू जित्थे। हेर्नुहोस् यसपालि त 3 लगाइसकेपछि मैले भने ओहो, अब मधेसको क्रेडिट पनि, अब मधेसी दलहरू जुन लिन्थ्यो मधेस केन्द्र दलहरूले, हुन त उनीहरूले पनि नाउँबाट मधेस शब्द हटाइसके, आफ्नो पार्टीको नाउँबाट कसैको पनि मधेस शब्द छैन नि त, त्यसै त्यसै पनि उनीहरू मधेस शब्द हटाउन चाहिरहेछन्, भनेपछि अब मधेसी मतदाताले पनि उनीहरूलाई अब भोट बाँडिँदाखेरि उनीहरूको रिजल्ट पनि राम्रो आउनेवाला छैन। अब देखेको के छ भने नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने पुरानै गतिविधि अहिले किन पछिल्लो समयमा एमाले 1 होला कि भन्ने जुन भएको थियो हल्ला, तर प्रभु शाहले जुन त्यहाँनिर धोका दिए नि त, तपाईँले हेर्नुभयो नि रौतहटमा गएर उसले स्वतन्त्र उठ्थे, भनेपछि अलि यताउता गर्दै अहिले मैले के देखेको थिएँ भने प्रचण्डजीसँग हिजो अस्ति रापरपाको 2-3 मान्छे यहीँ गएर भेटेछन्, खुमल्टा यहीँ नजिक प्रचण्ड घर छ, रापरपाको पदाधिकारीहरू नै गएर गोप्य भेट गरेछन्, भनेपछि त्यो दमकको नगरपालिकामा रापरपाले जितेछ हेर्नु त्यहाँ मेयरमा होइन, भनेपछि दमकमा भनेपछि केपी ओलीलाई सिद्ध्याउनको लागि अथवा केपी ओलीलाई हराउनको लागि भनेर त्यहाँको रापरपाहरू ट्विस्ट हुन सक्छन्, भनेपछि अब राप्रपा माओवादीसँग मिलेर ओलीलाई हराउने पक्षमा छन्, हो अनि केपी ओलीको ठाउँमा चाहिँ ओलीलाई हराउनुपर्छ भनेर, किन ओलीले भनिसके नि त, केपी ओलीले के भनिदियो भनेदेखि राजा लिङ्गेलाई प्रधानमन्त्री प्रधानमन्त्री हुन्छ, कहाँ कहाँ प्रधानमन्त्री हो, प्रधानमन्त्री त म हो, गृह यसो सँगै साझेदारीमा मन्त्रालय लगिदिएर जाने हो भने भने त हिजो भर्खर भने यो भनिसकेपछि के देख्यो भने फेरि पनि केपी ओलीलाई प्रधानमन्त्री दिएर फेरि पनि संविधान च्यात्ने काममा गर्न लाउनुहुन्छ, फेरि संसद भङ्ग गर्दैला भन्ने आवाज उठाएर एउटा विङ्स रापरपाको, किन रापरपाभित्र पनि के रहेछ भनेदेखि नि सबै राजेन्द्र लिङ्गेलाई मान्ने रहन्छन् क्या, त्यसभित्रका पनि केही मान्छेहरूले विभिन्न स्वार्थहरूले गर्दाखेरि विभिन्न एग्रिमेन्ट के आफ्नो स्वार्थ हुन्छ नि त म्यानेजमेन्ट गर्ने क्रममा, प्रचण्डले यस्तो मनोजरले म्यानेजमेन्ट गर्दैछन् कि केपिओलीलाई हावा खुवाइदिन्छन्, केपिओले थाहा पाउँदैनन् त्यो कुरा, भनेपछि राप्रपा र एमाले जुन गठबन्धन गरेका थिए अब राप्रपा प्रचण्डसँग मिलेर ओलीलाई च्वाट खुवाएर यो भविष्यवाणी 7 प्रधानमन्त्री बन्छन् देउवा भनेको थियो, यो चाहिँ अब उजागर हुन लाग्यो हो, हो त्यो देउवा त अब त्यही भन्यो मैले, पहिलो 1 काङ्ग्रेस हुने बित्तिकै काङ्ग्रेस पदाबन्दी शेरबहादुर देउवा हुने नै भए,
पहिले देश पण्डितहरूले भनेको कुरा मिल्छ भने मिलिरहेकै छ। दरबार हत्याकाण्ड पनि पहिले नै हुन्छ भने त प्लान के अरे पण्डितहरूले भन्थे नि त, के राजा दिपेन्द्र राजा हुन पाउँदैन भन्थे होइन, राजा वीरेन्द्रको एकदम खड्को छ, एउटाले यस्तो इन्टरभ्यू दिइरहेको थियो, राजा वीरेन्द्रको उमेर बढाउनको लागि हामी कति प्रयास गऱ्यौँ, कति यज्ञहरू गरेँ भन्छ भाइहरू त सबैभन्दा पहिले थाहा रहेछ उनीहरूलाई त। यी सबै कुरा हेर्दाखेरि चाहिँ यसपालि तपाईँलाई मैले सत्य भन्नुपर्दा है, हुन त कसै पनि प्रचार गर्नु हुँदैन, हामी प्रचारको आचार संहिताको उल्लङ्घन हुन्छ होइन, प्रचार किन गर्ने, तर गाउँमा तपाईँले भनिसकेपछि गाउँ घुमेर आएर के देख्नुभयो भनेपछि चाहिँ जतिसुकै गरे पनि केपी ओलीलाई पनि अब किन तपाईँसँग फेरि किन भन्छ यो कुरा किन भन्छ, केपी ओलीलाई सूर्य छाप दिए नि कमल थापालाई, सूर्य छाप दिँदै उठाउने कमल थापा, अनि यतापट्टि अर्को रापरमा रिसाउँदैन त उसँग केपी ओलीसँग भनेपछि दुईवटा कमल थापा र राजेन लिङ्गलेनको कुकुर बिराएर जस्तो झगडा गर्छन्, अनि दुईवटालाई काकचापा हेर्नुहोस् हुन्छ, कुकुरलाई पनि त बोक्ने, काग कुकुर एकदम बोक्न सक्छ नि सक्दैन नि त, त्यो दुई किसिमको चरित्र भएकोले एक ठाउँ बोक्न खोजे, त्यसैले एउटाले ङ्यारेर गर्छ अर्कोले ङुरेर गर्छ, उसको त्यो छोडिन्छ, ऊ आफै स्वाहा हुन्छ अथवा निर्वाचनमा हार्छन्। केपी ओलीलाई खड्को छ जस्तो लाग्यो क्या मलाई अहिले, त्यसैले केपी ओलीको स्थिति मैले मेरो होइन तेस्रो ब्रह्मले पनि कहिले काहीँ भन्छ नि त, त्यो जब मैले के सोचिरहेको छ भने यहाँभित्र राप्रको त्यत्रो सिट छ, कमल थापालाई पनि च्यापिरहेको छ, दुइटालाई थापेर कसरी सम्भव हुन्छ, सौतिनी मामला भइहाल्छ नि त, धड्काउँदैन, एकले अर्कालाई हराइदियो भन्छ नि, केपी ओलीले भन्दा पनि सौतिनीहरू दुइटा सौतिनी मामला भए, कमल थापा र उता राजनीति, कमल थापा के चाहन्छन् राजनीतिलाई हराउँ, त्यहाँ पनि उसहरू समर्थक छ नि त राप्रपाको नेपालको, अनि उत के चाहन्छन् त्यहाँ सूर्य छापे लिएको भयो भने त्यसलाई त्यहाँ हराउँ, त्यसलाई अगाडि बढ्न नदिऊ भन्ने चाहन्छ राजनीति लिँदैन, अनि दुइटाको काटमारले गर्दाखेरि त्यसको रिसको रियाक्सन 10% त्यसको रिसको रियाक्सन 10% मात्रै परिदियो भने दमकमा गेल भोइस पाइनमै पढुसहित भन्ने स्टाइल केपी ओलीलाई हुन्छ। अब केपी ओलीले यसलाई के गरी मूल्याङ्कन गरेको मलाई थाहा छैन, राजेन्द्र लिङ्गदेनको उठ्ने ठाउँमा त दुर्गा प्रसाई पनि उठ्छ भने त तयार भएको हो नि त, दुर्गा प्रसाईलाई केही हात्या हात्या फुस्सा भयो भने राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाई के चाहन्छन् होला भनेदेखि यसलाई चाहिँ हराउनु पाएदेखि बल्ल मलाई यहाँनिर अर्कोपल्ट एमआलएबाट टिकट पाइन्छ, यसलाई यसपालि पनि जितायो भने फेरि अर्कोपल्ट फेरि यही होला भनेर यही बेला मौका हुनुले पनि त्यहाँ ठिकलाउँछन् होला, फेरि साइज झारिदिन्छन् होला, अनेक उपाय हुन्छ क्या राजनीति। त्यही बेला मैले के देखेँ भनेदेखि अब मधेसमा पनि एक नम्बर हुने भनेको नेपाली काङ्ग्रेस नै हो, समग्रमा त नेपाली काङ्ग्रेस त्यति पनि, तपाईँले हेर्नुहोस् मैले भनेको होइन, रातो पार्टीले एउटा विश्लेषण गरेको थियो पत्र अनलाइनले, 48 सालदेखि अहिलेसम्ममा जति पनि चुनाव भएको छ नि सबै चुनावमा त शेरबहादुर देउवा जितेका छन्, तर सबैभन्दा यसपालि चाहिँ सबभन्दा स्ट्रङ छ भने हेर्नुहोस् त, एमाले त्यहाँ उठाइदिएन, डडेलधुरामा एमाले उमेरदार उठाए त उठाएन, तर यो उम्मेदवार नउठाउनुमा पनि यी शीर्ष नेताहरू चाहिँ आफै मिलिजुली आफ्नो आफ्नो ठाउँमा चाहिँ त्यस्तो प्रतिनिधिहरू नउठाएको भन्ने, सुन्न मिडियाले के भन्यो भनेदेखि त्यहाँनिर नेपाली काङ्ग्रेस बिपीलाई सहयोग गर्ने गरी एमाले उठाएन भनिदियो होइन, तर एमालेको कमिटीबाट निर्णय गरेर भन्यो हामी बिपी काङ्ग्रेसलाई सहयोग गर्दैनौँ भन्ने निर्णय नै गरिदिइसक्यो, सकिएन कुरा योभन्दा के चाहियो त्यहाँ, अनि मिडियाले मात्रै बोलेर हुँदैन नि त, त्यहाँ एमालेको उम्मेदवार नउठाउनुको कुरा चाहिँ के होला त, अनि त्यही एमालेको उम्मेदवार नउठाउनु भने मतलब के भनेदेखि तपाईँले हेर्नुभयो भने त्यो पछि त्यस्तै केपी ओलीलाई अप्ठ्यारो पऱ्यो र केपी ओलीलाई जिताउनु पऱ्यो भने शेरबहादुर देउवाको शरणमा जानु पऱ्यो भने त पहिले आफू तयार भएर बस्नु पऱ्यो नि त, अन्तिम आभारमा शेरबहादुर देउवासँग शरणमा जा गएर मलाई जिताइदेऊ भन्ने अवस्था सिर्जना गर्नको लागि त्यसको लागि ठाउँ खाली राखिराख्नको लागि केपी ओली चालेको यो महाजाल हो क्या, त्यहाँ नउठाइदिएर भनेपछि भित्रभित्र ठुलो जाल पनि हो, भित्रभित्र उसले थाहा पाउँछ, प्रचण्डले माओवादी ग्रुपले मलाई हराउँछन्, प्रचण्डले हराउँछन्, राप्रपालाई पनि चलखेल गर्न थालिसके, लु अब तपाईँले हामीलाई जिताउनु पर्यो बैतडी तार्नु पऱ्यो भनेर शेरबहादुर देउवालाई गएर हार गुहार गऱ्यो भने के गर्ने त, लु नि त बुढापाकाहरू एक दुईवटा उठौँ जितौँ भन्ने खालको भयो भने तपाईँ जित्ने त्यही देखिन्छ, नत्र तपाईँले हेर्नुभयो भने हुन त अब यस्तो छ प्रभु शाहले स्वतन्त्र उठिसकेपछि माधव कुमार नेपाल पनि जित्ने ग्यारेन्टी देखियो, अब त्यहाँनिर देखेर हेर्नुहोस् माधव कुमार नेपाल हार्ने सम्भावना प्रबल थियो, तर प्रभु शाह एमाले छोडेर स्वतन्त्र गइसकेपछि प्रभु शाह र उसको एयरपोर्टमा भेट भएको एउटा भाइरल भयो भिडियो, हुन त अर्कै प्रसङ्गले भयो भने जे भए पनि त्यो एउटा भगवान्ले जुराइदिएर भेट गराएको थियो त हो, त्यो सुरुवात त हो नि कम्तीमा, त्यहाँ त ल भेटौँ भन्ने भयो होला, मेरो मान्छे फल्ला आउँछ तपाईँको, मेरो मान्छे फल्ला जान्छ भन्ने त भयो होला नि त्यहाँनिर के न के त, यसले गर्दा कम के अरे भन्न उसलाई हाम्रो माधव कुमार नेपाललाई पनि जित्ने सम्भावना त्यहाँ रौतहटमा माओवादी गजाङगुजुङ के एमालेको गजाङगुजुङ भएको कुरा सजिलो भयो, शेरबहादुरले त त्यसै सजिलो छ, प्रचण्ड पनि अब गोर्खा गएपछि
अब गोर्खाको राजाको प्रशंसा गर्न थालेको छन् हेर्नुहोस् अहिले पृथ्वीनारायण शाहको खुबै प्रशंसा गरे तर साँच्चीकै प्रचण्ड जहाँ जान्छन् त्यहाँ त विकास गर्छन् तपाईँले हेर्नु किन प्रचण्डको सैद्धान्तिक मलाई मन पर्दैन तर विकासको मामलामा प्रचण्डले गरेनन् भन्ने म सुहाउँदैन किन मैले एमएको भिलेज प्रोफाइल लेखेको थिएँ अरे नि सिरा जिल्लाको त्यो गोलबजारबाट 5 किलोमिटर उत्तरपट्टिको एउटा पहाडी एरियाभित्र पर्थ्यो खोज उसमा चुरेको तल फेदमा त्यो तामाङ बस्ती थियो क्या त्यहाँनिर अनि त्यो तामाङको बारेमा मैले जमदह भने पहिले गाविस नै थियो त्यो जमदहको तामाङ बस्तीको बारेमा मैले भिलेज प्रोफाइल लेखेको थिएँ क्या हिँड्ने साइकलमा जानुपर्ने आलीको बाटो बाटो पनि थिएन झन् हिलोको कालो त्यस्तो हुन्थ्यो ओहो कस्तो यति नजिकमा यति दुर्गम भन्ने लागेको थियो मलाई पछिल्लो पटक यो प्रचण्ड उठेर गइसकेपछि त त्यहाँ उठेँ नि चुनावमा जितेँ नि त जुन चाहिँ त्यहाँ गएको त पिचबाट त गाउँ गाउँ पुगेको रहेछ त्यहाँ हेर्नुहोस् त अनि कसले त पिच बनाइदियो हौ राम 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 यो गाउँमा पनि भनेको प्रचण्डको संसद विकासको भने गरेको त रहेछ नि त त्यो ठाउँलाई सिरामा नेपालमा सानो चिन भनेर चिनिन्थ्यो क्या त्यहाँ कम्युनिस्ट त्यति थिए तर त्यो सानो चिनले उसलाई जिताए पनि त्यहाँ उसले पिच बाटो लगिदिए खानेपानीको सुविधाहरू गरिदिए यी सबैले गर्दा के भने गोर्खामा होइन गोर्खामा प्रचण्डले जित्यो भने एउटा त के भने तालुमा आलु फर्यो भने प्रधानमन्त्री पनि हुनसक्छन् नभए पनि उनले त अर्थमन्त्री त लिइहाल्छन् हेर्नुहोस् है अर्थमन्त्री लिइसकेपछि जाओ विकास गर्दा के चारा चारा के अरे हुन्छ नि एउटा चौराहा भन्ने छ नि जो कतातिर एउटा हामी हेर्छौँ नि बुटबलमा त्यस्तै सडक तपाईँले बनाइदियो भने गोर्खामा त गोर्खा त मालामाल हुन्छ किन जहाँ सडक पुग्छ त्यहाँ आर्थिक अवसरहरू जान्छ भन्ने कम्युनिस्ट सिद्धान्त छ हेर्नुहोस् म भन्छु जहाँ सडक पुग्यो त्यहाँ आर्थिक अवसरहरू सबै पुग्छ त्यसले गर्दाखेरि प्रचण्डको पनि अहिले मैले के देखेँ भनेदेखि राजनीतिक रूपमा यताउता भए पनि लास्टमा त्यहाँनिर जनताहरूले अब्दुस मियाँले जित्दाखेरि विकास के गर्दैला न त्यही 4 करोडको 5 करोडको 6 करोडको गर्लान् किन त संसद विकास कोष भनेर तर अरू त के हुन्छ त भन्दाखेरि अरू माथिको बजेट ल्याउन सक्दैनन् अब्दुस मियाँलाई त केपी ओलीले टेर्ला नि त त्यहाँ विकास ल्याइदिनु पऱ्यो हजुर भन्यो भने भेटै 2 दिन नदेलान् अब्दुस मियाँ भेट्न आएको छ सांसद भनेपछि भेट पनि नदिनु सक्छन् फेरि त्यहाँ त केपी ओली प्रधानमन्त्रीको कल्पना गरौँ शेर्पा देवा प्रधानमन्त्री झन् उसको लागि त्यहाँ बजेटै जाँदैन तर प्रचण्ड त्यहाँ जित्यो भने के हुने भने बजेट चाहिँ खोलामा पानी बगाएको सरी त्यहाँ बग्ने भयो पुल बन्ने भयो अनि मलाई त्यो पहाडी त्यो गोठ हुन्छ नि भेडा चढाउनेहरूको जुन गोठ दुर्गम क्षेत्रमा बस्छन् पहाडी एरियामा तिनीहरूको ठाउँमा हेर्न जान मलाई खुब रहर लागेको थियो अब प्रचण्डले जित्लान् राम्रो सडक बनाउलान् र गाडीमै सरेर त्यो गोठ गएसम्म भेडाको गोठसम्म जान पाए हुन्थ्यो भन्ने परिकल्पना मेरो मनमा आउनु थाल्यो हेर्नु चक् कस्तो हुन्छ म कति म तपाईँलाई प्रचण्डको बारे धेरै विरोध गर्छु धेरै कमजोरी छ त तर हुँदाहुँदै पनि तर तब जब उसले विकासको कुरा गर्यो भने आश लाग्छ नि त्यहाँको जनतालाई विकास चाहिएको छ नि होइन त्यो त अब सिद्धान्त चाहिएको छ नि तिनीहरूलाई त अनि म विकास अब गर्छु भनेर उनी चाहिँ अब चेतभाव काँसी भइसक्यो भने एकपल्ट अवसर दिएर हेरौँ नि त प्रचण्डलाई पनि भन्ने भावना मेरो मनमा आयो काठमाडौँ बस्ने मान्छेको गोर्खालीहरूको मनमा किन नआओस् तिनीहरू त त्यो पहाड चढ्दाखेरि म एकपल्ट खोटाङ गएको थिएँ एउटा कुमुन्ने भिर भन्ने पर्थ्यो हेर्नुहोस् उत्रिँदाखेरि त खुत्रा खुत्रा उत्रि उत्रिहालेँ चढ्दाखेरि त धुरुकु धुरु भयो म त कहाँ कहिले पनि यो ठाउँमा नआउनु त पऱ्यो जस्तो हो किन हिँड्नै सक्ने अब अहिले हेर्नुहोस् त्यहाँ सबै गाडी बस जान्छ त्यहाँनिर आनन्दसँग जाने ओहो क्या स्वर्ग हो अरे त त्यस्तै जहाँ पनि गाडी जाने ठाउँ जस्तै सोलुखुम्बु ओखलडुङ्गा खोटाङको जसरी सञ्जाल बनेको छ भोजपुरतिरको सडकको त्यस्तै गोर्खामा बाबुरामले बनाउन सकेनन् तर अब प्रचण्ड जित्यो भने त्यो बन्नेवाला देखेँ मैले तर हिजो नारायण काजीले पनि यस्तै सार्वजनिक भन्नुभयो कि प्रचण्ड कुनै पनि ठाउँमा दोहोरो उठेका छैनन् उठेर हारे कीर्तिपुर त उठेको हो दोहोरो जोस् कुनै पनि ठाउँमा दोहोरो उठ्ने त्यस्तो गरेका छैनन् अब त्यही कारणले पनि गोर्खा पुगेका हुन् भनियो तर कुनै कोही कोहीले चाहिँ अब चितवनमा हार्ने भएर गोर्खामा गए भन्ने पनि होइन त्यो चाहिँ मैले भने चिटनमा हार्नुभन्दा पनि सुरक्षा कारण मैले थाहा पाएको है विचार किन कोही पनि म चाहिँ के भन्छ नि सबै मानिसले बाँच्न पाउनुपर्छ यो उसमा राजनीति गर्ने सबै अवसर जनताको भोटरले जितेर आउँछ भयो नि त म विजय मिश्रले चितवन पनि ठेका लिनु अनि गोर्खा पनि ठेका लिएर हुन्छ त्यो विरोधीहरूले लिएका मात्रै हो हार्न गयो भनेर किन हार्छन् त्यहाँनिर त्यहाँ किन चितवनमा पनि छोरीले जितेको छ भने बाउ जितेनन् भन्ने कुरा आउँछ क्या अब जित्न सक्थ्यो त्यहाँ पनि तर त्यहाँ के थियो नि उहाँलाई अलि यो के भने बोर्डर एरिया पऱ्यो छेउ पऱ्यो अलि बढी बढु भयो यसमा के भने सुरक्षाको दृष्टिकोणले गोर्खाको त्यो क्षेत्रमा नयाँ मान्छे कोही आयो भने त्यहाँको सुरक्षा निकाल्न थाहा पाउँछ ए यो नयाँ मान्छे त यसको बुझ्नु रिसर्च गर्यो भने सुरक्षित ढङ्गले राख्ने किनभने प्रचण्डले एउटा इन्टरभ्यू दिएको छैन क्या सिरामा झन्डै गोली हानिसकेको थियो अलिकति 1 मिनट ढिलो भएको भए गोली लागिहाल्थ्यो अरे
तर केटाहरूले थाहा पाए अनि हत्तपत्त त्यो बन्दुक छिन्यो र पुलिस जिम्मालाई मान्छे भन्नुहुन्छ भने सिधा चुनावी अभियान जाँदाखेरि अनि त्यो कति खतरा बचाइरहेको छ म त यो अहिले थाहा पाउँदैछु हेर्नुहोस् है भनेपछि यो चाहिँ त्यस्तो एउटा प्रचण्डलाई सुरक्षित राख्नुपर्छ भन्ने दृष्टिकोणले प्रचण्डलाई सुरक्षित राख्नको लागि जित हारको होइन के ज्यानको सुरक्षित राख्नलाई चितवनमा अलिक अप्ठ्यारो हुन्छ चुनाव अभियान गर्दाखेरि तर चुनाव अभियानमा गोर्खामा सुरक्षित साथ खुल्ला हृदयले नडराइकन भाषण गर्ने अवस्था सिर्जना हुन्छ भनेर नै उनी त्यहाँ गएको हुन् सुरक्षाकै कारणले अरू यो हार्ने जित्ने कारण चाहिँ चौपट्टै होइन भन्ने कुरा बुझ्नु पऱ्यो किनभने अन्त कुनै पनि ठाउँमा उनी उठेको भए त्यस्तो आफ्नो सुरक्षाले प्रचार प्रसार गर्न पाउँदैन थियो उनले होइन त्यही त त्यो सुरक्षित ढङ्गले जानु पर्थ्यो क्या दस्तावेज लिएर रेकी गरेर कुकुरलाई पहिले सुँगाएर ठाउँ हुन्छ नि त्यो कहाँ कहाँ छ अनि बमसम राखेको छ कि छैनन् हतियारहरू आएको छ कि छैन यस्ता धेरै समय हेर्नु कि तराईतिर नि उहाँलाई जान अप्ठ्यारो छ नि त कि तराईतिर अलिक बढी ऊ हुन्छ भनेर अलिक छ उयोहरूमा अपरिचित मान्छे धेरै आउने ठाउँमा तर पाहाडी भेगमा त उसलाई जित्न सजिलो छ जहाँ पनि अहिले त हेर्दा किनभने तिन चारवटा पकेट एरिया जुन छ माओवादीको पहिलेको तिन चार जिल्लाहरू पकेट एरिया त्यहाँ त उनी जहाँ उठे पनि जित्थे तर बाबुराम भट्टराईले प्रस्ताव गरे म उठ्थिनँ तपाईँ उठ्नुहोस् भनेर बाबुराम भट्टराई म राष्ट्रपति बनाइदिन्छ कि लोभ लागेको होला अनि त्यही कारणले गर्दा यो हुनसक्छ भनेपछि बाबुरामलाई राष्ट्रपति बनाउने लोभ दिएको हुनसक्छ प्रचण्डले लोभ दिएका छैनन् तर उसलाई चाहिँ म यसलाई मैले जिताएर पठाएँ भने मैले मलाई पनि बक्सिस दिनुहोस् हजुर राष्ट्रपति भनेर माग्न सक्छ नि त त्यो माग्ने उपायको लागि तपाईँलाई बताइदिन्छु यही घटना त हो एउटा सम्झिनुहोस् गिरिजाप्रसाद कोइरालासँग पहिलो चुनाव हुँदाखेरि दमननाथ ढुङ्गानाले काठमाडौँबाट जित्ने एउटा मात्रै थिए उनको सुरुमा अरू सबैको फर्स्टमा जित्ने उसको घोषणा भयो अनि हतपत्त बालुवाडा गएर मलाई बधाई के अरे आशीर्वाद लिन गयो अनि उसले के भने ल तपाईँले नेपाली काङ्ग्रेस नाक राख्नु पहिले जित्नु भने गिर्जा भएर मलाई सभामुख बनाइदिनुहोस् हजुर माग गर्नुभयो कि ल पहिलोपल्ट मागिहाल्नु तपाईँलाई ल बनाइदिन्छु भनेर बनाइदिए तर त्यो किन भारतको डिजाइन थियो कि भारतले तँ गर त्यसरी माग अनि त्यसले दिन्छ भने तर फकाएर ले भनेर भनेको थियो हेर्नुहोस् है पछि त्यही दमननाथ ढुङ्गाले गिर्जा बाबुले कति दुःख दिए हेर्नुहोस् अब यो कुरा के हुन्छ भने त्यस्तै भारतकै डिजाइनमा अब डाक्टर बाबुराम भट्टराईले तपाईँलाई मैले जिताएँ हजुर अब राष्ट्रपति प्रधानमन्त्री भयो तपाईँ नै राष्ट्रपति मलाई है भनेर चाहिँ ल मागिहाल्यो भनेर दिने बेर लगाउँदैन उसले माग्ने इच्छा गरेर प्लान गरेको छ भारतले उत्तम माग्ने कुन दिन लगाउँछ तर प्रचण्ड भने के छ भने अहिले चाहिँ मसँग मागेको छैन त्यो कुरा उठेको छैन पछि असम्भव पनि होइन भन्ने कुरा छ गोर्खामा नमिनेसनमा जाँदा बाबुराम त आफ्नै ठाउँ भएर गए तर नारायण काजी पनि पछि पछि लागेर चाहिँ किन गएका थिए उनी त्यहाँ उठेको हो नि त फेरि नारायण काजी श्रेष्ठ र डाक्टर बाबुराम भट्टराई सँगै उठ्दाखेरि बाबुराम भट्टराईले जितेको नारायण काजीले हारेको दुइटा भोट त भने दुइटै भोट जोडेर उसलाई आउँदैछ भने त सँगै नारायण उसको त त्यही क्षेत्र हो नि त उठेकै ठाउँ त्यही हो यहाँ त के थियो नि त्यो दुइटैले गोर्खामा उठे दुइटैले त्यो गोर्खाको दुई नम्बर क्षेत्रमा बाबुराम भट्टराई उठ्यो भारतको नजिक भएर उठे नारायण काजी श्रेष्ठ चाइनाको नजिक भएर उठे अनि भनेपछि के जितार कसको त्यहाँ बाबुराम भट्टराई नारायण काजी जितार भएकै त्यहाँ चाइना र भारतको जिरात भयो त्यतिखेर जितार भएको हो क्या त्यो काङ्ग्रेसले त्यतिखेर बाबुराम भट्टलाई सपोर्ट गरिदियो आफ्नो उम्मेदवार उठाएको थिएन जबकि त्यहाँनिर त एमाले त त्यसलाई सपोर्ट गरेको थियो नि त नारायण काजी श्रेष्ठलाई त्यतिखेर त्यही अब कथा एक पाँच वर्षमा कति पानी बगिसक्यो बागमतीमा होइन त्यसै गरेर के हुन्छ भने कथा अब चेन्ज भइसक्यो पहिले माओवादी र एमाले एक भएका थिए अहिले काङ्ग्रेस र माओवादी एक भइरहेछन् राजनीतिको खेल हो दिनु आउँछ भने यो के हो भने एक दुई तिहाई लगभग हुने कम्युनिस्टहरू त धुजा धुजा भएर भाग्यमा आयो केपी के अरे शेरबहादुर प्रधानमन्त्री भयो भने अहिले झन् त्यही माओवादी प्रधानमन्त्री बनाउनको लागि धुम्ताबाट लागेको छ भने तालुमा त आलु फलेकै छ नि शेरबहादुरको छैन र सही कुरा त्यो हो नि वास्तवमा जतिसुकै गरे पनि तपाईँले जसरी अहिले भन्नुभयो बाबुराम र नारायण काजीको बिचमा त्यतिखेर चाइना र भारतको हारजित भएको थियो भन्ने कुरा गर्नुभयो यो चुनावमा चाहिँ भारत र चाइनाको हात कतिको रहनेछ हो तपाईँले हेर्नुभयो भने तपाईँ गजबको कुरा के गर्नु छ भने सबै पार्टीभित्र चाइनाको मान्छे चाइनिज मान्छे पनि छन् भारतको मान्छे पनि छन् अब त्यही भने तपाईँले माओवादी अहिले हेर्नुहोस् बाबुराम भट्टराई भन्ने त्यो उता कति मागाउँछ यो भन्न कलम छापवाला पार्टी छ नि एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी भनेको माधव कुमार नेपाल पार्टी त्यसमा पनि माधव कुमार नेपाललाई अहिले पनि भारतीय नजिकको मान्छे भनिन्छ र त्यो झलनाथ खनाल चाहिँ चाइना नजिकको मान्छे भनिन्छ हेर्नुहोस् अब अर्को देखाउँ तपाईँलाई भनिदिउँ म तपाईँलाई प्रचण्डलाई अहिले पनि के भन्छ भारत गयो कि चाइनाको ठेक्का छुट्याउने मुस्किल भयो भन्छन् तर अमेरिकाको चाहिँ होइन भन्छन् होइन त्यसो कस्तो कुरा गर्छ नि भन्छ अब बाबुराम भट्टराई भारतको भइहाल्यो अब शेरबहादुर देउपालाई फोरेनहरूसँग राम्रो रिलेसन छ होइन पश्चिमासँग राम्रो रिलेसन भएको मान्छे व्यक्तिगत रूपमा अमेरिकासँग राम्रो व्यक्तित्व भएको चिन्जान भएको व्यक्तिगत रूपमा अमेरिकाले पत्याएको रूपमा अमेरिकाले धेरै सहयोगहरू गरेको रूपमा उनी प्रधानमन्त्री हुँदाखेरि अनुदानहरू बढिदिने गर्छ नि त
तर के पो होली सुरूमा तो भारत को नजिक थे हेन पच्छ आए भारत सिंहमेव जयते कि सत्यमेव जयते होने माइदिशु संसद में बोलि सके भारत ने देखा भारत ने उसे देखा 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 मंग्सि चार गजेसम के देखाइदिने ठेकान छेन ओली को पत्ता साफ होना बेर लगे पत्ता साफ तीन चार किसिम के होता कुन किसिम को होने हो क्या पत्ता हमें कहला के पत्ता रहता साफ होता पत्त नरहे के साफ होने भी होता साहित्य गोड़ इस व्याख्या मंग्सि चार गजे पछाड़ी गए तर पत्त नरहने स्थिति भी होता साफ करने कुरे छेन तो खतरा भी होता भोजे मैं मंग्सि चार एमाले भन्ने पार्टी नै नरहन सक्ने संकेत छ पार्टी भन्दा पनि मैले तपाईलाई के भने भन्दाखि चाइनाका नजिकका मान्छेहरु भने चिनिएका प्रचण्ड यो तपाईले हेर्नु भयो भने यो केपी ओली र झलनाथ खनाल यो तीनटेलाई हराउने डिजाइन निकाल्दैछन् कसैले तर यी तीनटे सचेत हुनुपर्छ हामीलाई किन हामी त सबै स्वतन्त्र पनि के आउनुपर्छ विकासको प्रेमी पनि आउनुपर्छ अभिभावक पनि आउनुपर्छ अपाङ्गता भएको मान्छेले पनि जित्नुपर्छ महिलाले पनि जित्नुपर्छ सबै समावेश छन् दलितले पनि जित्नुपर्छ हैन म सबै किसिमको मान्छे आउनुपर्छ भन्ने भावनाको सोच भएको हामी मान्छे विविधता भयो भने त्यो हुन्छ नि तपाईले के हुन्छ नि सिसोको घारी मात्रै लगाएको तराईमा एकपल्ट सबै सिसो मरेर गयो हैन अब हामी त्यही भएर त्यो सबै एउटा पार्टीमा त जित्यो भने के हो दुईपल्ट संसद भङ्ग भयो नि त त्यसै नै विविधता हुनुपर्छ घमण्ड विविधता भयो भने सबै कम कम भयो भने कसैलाई पनि घमण्ड हुँदैन नि त अनि मिलेर काम गर्न बाध्य हुन्छ नि त अनि त्यो मिलेर काम गर्ने बाध्य हुनको लागि अन्त नेपालको संविधान च्यात्नको लागि एउटा शक्ति लागिरहेकै छ एकदम सही कुरा हो किन मैले भित्रबाट हेर्दा पनि बुझ्दा पनि यो संविधान फ्यालिदिउँ भनेर नेपालको पनि एउटा शक्ति लागेछ विदेशी शक्ति पनि लागेछ तर अहिलेको जुन पाण्डले गठबन्धन भन्छ नि हाम्रो माओवादी अथवा मानवकुमार नेपाल अथवा के हाम्रो नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा यिनीहरू चाहिँ के संविधान नच्यातियोस् हामीले यत्रो मिहिनेत गरेर ल्याएको संविधानलाई बचाउनको लागि यो आन्दोलन भने यो के छ भने यो अहिलेको चुनाव भनेको मङ्सि चार गते चुनाव यो संविधानलाई बचाउने शक्तिलाई भोट दिने कि यो संविधानलाई बेला बेलामा तोडमोडोड गर्ने शक्तिलाई भोट दिने यो त जनताको हातको कुरा हो नि त हामीले भनेर त हुँदैन कतिजना जसलाई चाहिएको संविधान फ्यालौँ तिनीहरूले संविधान फ्याल्ने शक्तिलाई भोट दिन्छन् जसलाई चाहिएको छ यो संविधान राखौँ यही संविधानबाट सम्भाव्यताहरू खोजेर राम्रो काम गरौँ भन्ने लागेको छ भनेदेखि त्यो संविधान बचाउने शक्ति जुन छ अहिले नेपाली काङ्ग्रेस नेताहरू के भन्छन् हामी संविधान बचाउनको लागि हामीसँग गठबन्धन गरेको भन्दछन् होइन तर नारायण काजीले त फेरि हाम्रो त बाध्यता हो हामीले ओलीलाई भनेका थियौँ उहाँले स्वीकार्नु भएन र हामी बाध्य भएर यो गठबन्धन गर्नु परेको भन्ने कुरा पनि हिजो गर्नुभएको थियो उहाँले त्यही कुरामा भन्नुभएको थियो अहिले यो चार दल होइन कि सात दल जस्तो लाग्छ हामीलाई तिनवटा चाहिँ काङ्ग्रेसपट्टिको शेखरपट्टि गगनपट्टि यी कुराहरू पनि गर्नुभएको थियो हिजो अनि त्यो त अब उहाँले के भने हामीलाई पनि त तिन ग्रुप त त्यहीँ देखेँ नि तपाईँले गोर्खाभित्रै तिनवटा ग्रुप छ माओवादीभित्र एउटा प्रचण्ड ग्रुप एउटा नारायण काजी ग्रुप एउटा बाबुराम भट्टराई ग्रुप त्यो तिनवटा हामी भन्न सक्दैन त भन्न सक्छ नि त अर्कालाई भन्दा आफूलाई पनि विचार गर्नु पऱ्यो नि त फेरि म तपाईँलाई बताइदिन्छु नारायण काजी ग्रुपभित्र पनि अर्को ग्रुप छ फेरि त्यहाँभित्र जनमोर्चाको मात्र पनि थाहा छ फेरि अब त्यो भएपछि के हुन्छ नि उनले अब अर्कालाई भन्न सघाउँछ नि त आफूभित्र के छ भने थाहा पाउँदैनन् होइन अर्काको जिउमा हिँडेको जिम्मा पनि देख्ने आफ्नो जिउमा हिँडेको हात्ती पनि नदेख्ने प्रवृत्ति त्यो हो क्या उनको चाहिँ हस् डाक्टर साहब समय र संवादका लागि धन्यवाद हस् धन्यवाद